हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। आजदेखि हामी अकाउन्ट्सको पहिलो क्लास स्टार्ट गर्न गइरहेको छौँ। म पहिलो क्लास स्टार्ट गर्नुभन्दा अगाडि केही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। जस्तो हामीले अकाउन्टिङलाई हल्का रूपमा चाहिँ नलिउँ है। मैले अस्ति पनि यो कुरा भनेको थिएँ, हामी अकाउन्टिङ 11-12मा पनि पढ्यौँ, त्यस पछाडि ब्याचलरमा पनि पढ्यौँ। अब के भइरहेछ भने अकाउन्टिङ त हामीलाई आइहाल्छ भन्ने हिसाबले हामी गइरहेछौँ, त्यसरी चाहिँ नजाउँ। र एउटा कुरा म यहाँनिर हिजो मैले आरबिबीको म हुन त आरबिबी हामीसँग रिलेटेड त अहिले यहाँनिर छैन। हामी त यहाँनिर गुड मर्निङ भन्नुहुन्छ शेष यादवले, पुष्पा अधिकारीले गुड मर्निङ भन्नु, सबैजनालाई होलसेलमा गुड मर्निङ है। तर हामी सिधै उसमा नै थालिहालौँ, गुड मर्निङ भन्ने काम नगरौँ, सुरुमा पढ्न नै थालिहालौँ है त। मैले आरबिबीको केही पेपरहरू चेक गरेको थिएँ, त्यसमा भएको केही कुराहरू म तपाईँलाई फिडब्याक दिन चाहन्छु, ताकि हाम्रो एनआरबीको जब हामीले गर्छौँ त्यतिखेर चाहिँ हामीलाई के होस्, सजिलो होस्। हामीले आरबिबीको मैले पेपर चेक गर्दाखेरि मेरो अब्जर्भेसन के छ भने हामीलाई आउन चाहिँ आउँछ। जस्तो त्यसमा दुईटा क्वेसन सोधेको थियो जुन मैले अहिले तपाईँहरूलाई पढाएको त छैन। जब विल बी टेकिङ द्याट च्याप्टर त्यतिखेर हामीले यो कुराहरू हेरिहाल्छौँ। जस्तो एउटा थियो ट्रायल ब्यालेन्सले सबै एरर देखाउँछ कि देखाउँदैन भन्ने कुरा थियो एउटामा। त्यस पछाडि अर्कोमा के भनेको थियो भने ट्रायल ब्यालेन्सले यदि सबै एरर देखाउँछ भने अथवा देखाउँदैन भने कस्तो के चाहिँ देखिँदैन भनेको थियो। र अर्को एउटा प्रश्न थियो जुन प्रश्नले के भनेको थियो भने हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि जति पनि फाइनेन्सियल स्टेटमेन्ट हामीले बनाउँछौँ त्यो फाइनेन्सियल स्टेटमेन्टहरू ब्याङ्किङ सेक्टरको कसरी बन्छ भन्ने कुराहरू हाम्रो त्यसमा थियो। त्यो दुईटा कुरा है। तर त्यसमा स्टुडेन्टहरूले कसरी प्रेजेन्टेसन गराएछ म त्यो कुरा तपाईँलाई भन्छु। हेर्नुहोस्, हामीले के गर्यौँ भने ब्याङ्किङमा प्रेजेन्टेसन अथवा ब्याङ्किङको फाइनेन्सियल स्टेटमेन्टमा के पार्टहरू पर्छ भनेर स्टुडेन्टले त्यसको एन्सर त दियो, जे लेख्नुपर्ने उनीहरूले त्यही कुरा लेखेको छ। तर उनीहरूले कहाँनिर गएर चाहिँ मिस्टेक गरिदियो भने कन्टेन्ट ठिक छ, प्रेजेन्टेसन भएन। जस्तो ट्रायल ब्यालेन्सको एरर कुन एररहरू चाहिँ ट्रायल ब्यालेन्सले देखाउँछ भन्यो अरे है। हामीसँग 5वटा एरर, जब हामीले ट्रायल ब्यालेन्सको टपिक लिन्छौँ त्यतिखेर हामीले ठ्याक्कै यो 5वटा एरर यो हो भनेर हामीले गर्छौँ। त्यतिखेर म तपाईँलाई अझ यसमा डिटेलमा यस्तो हो भनेर त भनिदिन्छु। त्यहाँ मिस्टेक के भयो भने उनीहरूले एरर ABCDE भनेर लेख्यो है, तर यसको प्रेजेन्टेसन भएन। म तपाईँहरूबाट के एक्सपेक्ट गर्छु भने तपाईँहरू अब एउटा लेम्यान जसरी होइन, एक्सपर्ट जसरी प्रेजेन्ट गर्न थाल्नुहोस्। तपाईँहरू नेपाल राष्ट्र ब्याङ्क जुन भनेको हरेक कमर्स स्टुडेन्टको एकदमै बढी काम गर्न रुचाइएको अर्गनाइजेसन हो, त्यसको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ। त्यसमा प्रिपेरेसन गर्दाखेरि तपाईँहरूले लेम्यान जसरी कन्टेन्ट त मलाई थाहा छ, मलाई यसमा यो हो, यसमा यो हो, यसमा यो हो, यसमा यो थाहा छ, यतिको भरमा त म सकिहाल्छु नि, म यही कुरा लेखिहाल्छु नि। सुशील फिवालजीले भन्छ सर अकाउन्ट्स पेपर चेक गर्नु हुँदो रहेछ, त्यही क्वेसन एनआरबीमा सिकाइन्छ कि सिकाइँदैन? हेर्नुहोस्, म तपाईँहरूलाई के क्वेसन सोध्छ, कसरी प्रेजेन्टेसन गर्ने सबै कुरा भन्दैछु। त्यही भएर आज फर्स्ट क्लास भएको कारणले गर्दा म के चाहन्छु नि एउटा फ्रेमवर्क बनोस् तपाईँहरूको। मैले तपाईँलाई सिधै आउने यो भनेको यो हो, यो भनेको यो हो भनेर गर्दाखेरि हामीलाई त टाइम पनि लाग्दैन र त्यति धेरै तपाईँहरूले यो लेभलमा पढ्नुपर्ने त्यस्तो धेरै पनि छैन हामीले। तर हामीले के बुझौँ भने जति कुराहरू हामी अब पढ्छौँ नि त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा सुरुमा बुझौँ, त्यस पछाडि टपिकमा जाउँ। बिकज हाम्रो टपिक भन्दा पनि हाम्रो प्रेजेन्टेसन, त्यस पछाडि के लेख्ने कसरी लेख्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। मैले खालि यसमा एक्सपिरियन्स सेयर गरे हो, हामीले पोइन्ट्स मात्रै लेखेर तपाईँहरूले मार्क्स पाउनु होला। तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी हुन सक्नुहुन्न। नेपालभरिमा कतिजना विद्यार्थीहरू छन् जसले यसको एक्जाम दिइरहेछन्। तपाईँहरूको कम्पिटिसन भनेको पास मार्क्स ल्याएर मात्रै हुँदैन। पास मार्क्स तपाईँले ल्याउनु होला, तपाईँ पास हुनु होला, तर त्यो कम्पिटिसनमा तपाईँ पर्नुहुन्छ त? मैले मानौ 100वटा 150वटा पेपर चेक गरेँ अरे, त्यो 150वटा पेपर चेक गर्दा म एक्जामिनरको हिसाबमा के इभ्यालुएट गर्छु, यसमध्ये बेस्ट को छ म त्यसलाई नै सिलेक्ट गर्छु। त्यही भएर हामीले जहिल्यै पनि गर्दाखेरि एक्जामको लागि प्रिपरेसन गर्दाखेरि प्रेजेन्टेसन, कन्टेन्ट, त्यो दुईटा कुरा एकदमै ध्यान दिउँ।
यहाँनिर कहिलेकाहीँ एउटा के भनिन्छ भने ह्यान्डराइटिङ कतिको इम्पोर्टेन्ट छ भन्छ। हेर्नुहोस् मेरो आफ्नै पनि ह्यान्डराइटिङ राम्रो छैन, यति लेख्नुहोस् कि बुझियोस्। ह्यान्डराइटिङ जरुरी छ। जस्तो मैले पेपर चेक गर्दा तपाईँले लेखेको कुरै बुझेन भने त कसरी मार्क्स दिने हो र? तर यसरी लेख्नुहोस् तपाईँहरू कि तपाईँहरूले लेखेको कुरा एक्जाम पेपर चेक गर्ने मान्छेले चाहिँ बुझोस्। जस्तो यसमा एउटा इक्जाम्पल मैले हुन्छ ट्रायल ब्यालेन्स अहिले मैले पढाएको छुइनँ, तपाईँले 11-12 मा पढ्नु भएको हिसाबले म एउटा यसमा एक्जाम्पल दिन्छु। जस्तो मान्नुहोस् एउटा यसमा एरर अफ अमिसन भन्यो है, यसको एउटा पोइन्ट भनेको एरर अफ अमिसन। ट्रायल ब्यालेन्समा एरर नदेखिने भनेको एरर अफ अमिसन। यसले के भन्छ भने हामीले एउटा इन्ट्री नै गरेनौँ, बोथ साइड इन्ट्री नै भएन, बोथ साइड 0 लास्टमा बोथ साइड त मेरो इक्वल हुने भयो त्यसो हुँदा। अब त्यो इन्ट्री एरर अफ अमिसन यस्तो भनेर मात्रै लेख्दा हुन्छ त कि यसलाई एक्जाम्पल सहित प्रेजेन्ट गर्ने, त्यो कुराहरू बुझ्नुहोस्। ट्रायल ब्यालेन्सको एरर देखाउँदा सकेसम्म एक्जाम्पल सहित प्रेजेन्ट गर्नुहोस्। एरर अफ अमिसन भनेको के हो त्यो भन्नुहोस्, त्यस पछाडि लेख्नुहोस्। अर्को भनेको जस्तो अर्को क्वेसन थियो त्यहाँनिर ब्यालेन्स सिटमा ब्याङ्किङको हिसाबमा कसरी गर्ने। हामीले के गर्छौं भने नि मलाई अचम्म लाग्छ, ब्यालेन्स सिट ब्याङ्किङको हिसाबमा कसरी गर्ने भन्ने क्वेसन छ। तपाईहरुले वर्ड ब्यालेन्स सिट युज गर्नुहुन्छ। व्हाट आर द इम्पोर्टेन्ट ब्यालेन्स सिट फाइनान्शियल स्टेटमेन्टको व्हाट आर द इम्पोर्टेन्ट पार्ट्स हुन्छ। फाइनान्शियल स्टेटमेन्टमा के पर्छ? स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन। फर्गेट अबाउट ब्यालेन्स सिट, ब्यालेन्स सिट हैन। अब तपाईहरु एनएफआरएस एप्लिकेबल भइसकेको छ। डोन्ट युज ब्यालेन्स सिट, युज स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन। त्यस पछाडि तपाईहरु लेख्नुहुन्छ प्रॉफिट एन्ड लस एकाउन्ट। ए बाबा प्रॉफिट एन्ड लस एकाउन्ट होइन, अब स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस हो। यस्तो कुराहरु ध्यान दिनुहोस्। तपाईहरुको कम्पिटिसन छ, तपाईहरु एक्जाममा जस्तो स्कुलमा हामी पढ्दाखेरि के हुन्थ्यो, फर्स्टले मानौ 100 मा 90 ल्याए, तपाईले 70 ल्याउनु भयो। 70 इज नट ब्याड नि, तर तपाई 70 ल्याएर नेपाल राष्ट्र बैंकमा सिलेक्ट हुनुहुन्छ र? साउन्ड कम भयो भन्ने हुन्छ सबैजनाले। अब भन्नुस् त तपाईहरुले 100 मा 90 ल्याउनु त सिलेक्ट, यो त सिलेक्ट भइगयो नि। 70 ल्याएर त गलत लेख्या हो र, लेखेको त सही हो तर सिलेक्ट भइन्छ त भइदैन। कसरी सिलेक्ट हुने 70 ल्याएर? यस्तो कुराहरु विचार गर्नुस्। मैले यो कुराहरु तपाईलाई यो टपिक पढाउँदाखेरि अथवा ओरिएन्टेसनमा दिएको किन नभने, आजको यो पढाइ हुने बेलामा किन यो कुरा भने, त्यो कुरा हैन। हामीले एटलिस्ट म के एक्सपेक्ट गर्छु भने मेरो विद्यार्थीले बुक किपिङ अथवा अकाउन्टिङको कुनै पनि कुरा गर्दाखेरि उसको कन्टेन्ट सँगसँगै प्रेजेन्टेसन ठीक होस्, ऊ यो रेन्जमा पुगोस्। म यो चाहन्न कि व्हाट आर द फाइनान्शियल व्हाट आर द एलिमेन्ट्स अफ फाइनान्शियल स्टेटमेन्ट भन्ने क्वेसनमा उसले ब्यालेन्स सिट लेख्योस्। नो, आई डु नट वान्ट द्याट। उसले लेख्योस् स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन, उसले लेख्योस् स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस। प्रॉफिट एन्ड लस एकाउन्ट नो। तपाई 9-10 मा पढेको विद्यार्थी त हैन नि अब, हो त? हामी नेपाल राष्ट्र बैंकमा त भोलिको दिनमा तपाई नेपाल राष्ट्र बैंकको कर्मचारी हुनुभयो भने म त्यहाँ नमस्ते भन्दै जान्छु। तपाईहरुलाई मेरो अर्गनाइजेसनको कुनै काम, मेरो अहिले अर्गनाइजेसनमा जहाँ काम गर्छु त्यहाँ नेपाल राष्ट्र बैंकमा काम भइरहेको हुन्छ बाहिर पैसा पठाउन भन्ने बेलामा, त्यो बेलामा म तपाईलाई नमस्ते भन्दै जान्छु। सो अलवेज बी एक्सपर्ट। अब फर्गेट, म तपाईलाई बुझाउन चाहिँ मैले अस्ति भनेको थिएँ, अस्ति चाहिँ पुरै गफ दियो लेम्यानको भाषामा बुझाउँछु भनेर, आज चाहिँ पुरै एक्सपर्ट भन्छ भन्ने नसोच्नु। बुझाउन लेम्यानको हिसाबमा बुझाउला, तर जहिल्यै पनि लेख्दाखेरि एक्सपर्ट नलेज दिनुस्। तपाईको प्रेजेन्टेसन एक्सपर्टको जस्तो होस्, ताकि तपाईले लेखेको कुरामा अर्को मान्छेले क्वेशनै नगरोस् के। वाउ भन्नुस् के लेखेको स्टाइल। मैले भन्दिनँ ह्यान्डराइटिङ वाउ हुनु पर्दैन के, तर तपाईको कन्टेन्ट वाउ हुनु पर्यो, तपाईको प्रेजेन्टेसन वाउ हुनु पर्यो। जस्तो एक्जाम्पलको लागि फाइनान्शियल स्टेटमेन्ट यदि ब्याङ्कहरुको हिसाबमा बनाउनु पर्ने के कन्टेन्ट हुन्छ, तपाईले त्यो निर्देशिका 4 मा छ यो त्यो लेख्नुभयो, ठीक छ। त्यसपछि तपाईँलाई ब्यालेन्स सिट छ रे निर्देशिका मैले हेर्नुपर्छ, ब्यालेन्स सिट छ रे तपाईँ भन्नुस् न अबको टाइममा ब्याङ्किङ सेक्टरमा एनएफआरएस इम्प्लिकेसन भइसकेको छ। हाम्रो सिलेबसमा छ कि छैन एनएएस र एनएफआरएस? छ। अस्ति मैले सिलेबसको सबै दिइसकेको छु, छ नि त, इम्प्लिकेसन भइसकेको छ। त्यसैले एनएफआरएस को इम्प्लिकेसन्सको हिसाबमा हामीले फाइनान्शियल स्टेटमेन्ट बनाउँदा यस्तो यस्तो पार्टहरु पर्छ भन्नु सट्ट 4 वटा पार्ट लेख्नु, त्यहाँ भित्र के छ त्यो लेख्दिनुस्। बुझ्नुभयो?
यो भनेको बेसिक कुराहरू हो जुन हामीले एक्जामको एस्पेक्ट्सबाट ध्यान दियौँ र यो हिसाबमा प्रेजेन्टेसन गरौँ र त्यस पछाडि हामीले सक्छौँ। अब रह्यो म चाहिँ कसरी पढाउँछु त भन्ने कुरा, अस्ति मैले तपाईँहरूलाई खालि डिस्कस त उसको गरिदिएँ सिलेबसको। अब तपाईँहरूलाई त नोट्स त चाहिन्छ, नोट्स बिना त हामी सक्दैनौँ। यहाँ एउटा प्याटर्न के हुन सक्छ भने तपाईँहरूको बानी आदत के भइसकेको छ भने नोट्स त हामीलाई क्वेसनर बेसिसमा चाहिन्छ। जति पनि क्वेसनहरू छ जस्तो त्यो क्वेसन लेखिदिनुहोस्, क्वेसन नम्बर 1 भन्नुहोस्, यो क्वेसन भयो, अनि यसको एन्सर भन्नुहोस्, अनि यो एन्सर दिनुहोस्। यही हो नि त हामीले एक्सपेक्ट गर्ने त तपाईँहरूले। मलाई त क्वेसन चाहिन्छ सर, मलाई त किताब जस्तो चाहिँदैन, म त्यति सक्दिनँ, मलाई त बानी पनि छैन, मलाई सिधै क्वेसन चाहियो, क्वेसन नम्बर 1 मा यो कुरा छ भनेर तपाईँ दिनुहोस्, त्यसको एन्सर लेखिदिनुहोस्, म यो दुईटा कुरा हेर्छु, रट दिन्छु, एक्जाममा गएर लेखिदिन्छु। No, I'll not be doing this. अब यसमा तपाईँहरूको क्वेरी के हुन्छ भने हैन हाम्रो त बानी यस्तै भएको छ। तपाईहरुलाई यसको लागि म के भनेर मोटिभेट गर्न चाहन्छु भने इमेजिन गर्नुस् तपाई विराटनगरमा हुनुहुन्छ, विराटनगरको नेपाल राष्ट्र बैंक काम गर्दै जानुभयो, तपाईको अर्को ठाउँमा सर्वा भयो, त्यहाँको बोस जुन छ नि र विराटनगरको बोस एउटै हुन्छ हुँदैन नि, नहुन सक्छ, हुन पनि सक्छ। त्यो बेला के गर्नुहुन्छ, यो हिसाबमा त काम गर्ने कोप गरिसक्नुभयो, अब यो हिसाबमा पनि कोप गर्नु पर्यो, सिक्नु पर्यो दुईटै तरिकाले। त्यही गरौँ, हाम्रो अहिलेको सिकिराख्नु भएको छ यो हिसाबले, लेट्स कोप यो हिसाबमा काम गर्न, यो हिसाबमा हामीले कसरी गर्न सक्छौं भनेर कोप गर्नुस्। सुरज पाण्डे भन्दै हुनुहुन्छ क्वेसन वाइज हुँदैन सर। एक्ज्याक्टली मैले पनि त्यही भने, तर म तपाईहरुलाई एउटा कुरा के चाहिँ फेसिलिटेट गर्छु भने म नोट्स दिन्छु, नोट्स दिइसकेपछि आज सायद बेलुकासम्म म तपाईलाई फर्स्ट च्याप्टरको नोट दिन्छु, नोट दिइसके पछाडी तपाईहरुको जुन बेला म असाइनमेन्ट दिन्छु नि त्यो असाइनमेन्ट दिँदाखेरि म क्वेसन दिन्छु, राइट। अब असाइनमेन्टमा क्वेसन दिइसके पछाडी तपाईहरुले त्यो नोटबाट त्यसको एन्सर त लेख्नु पर्यो। लेट्स एज्युम कि तपाईहरुले नोटबाट एन्सर लेख्न जान्नु भएन, म मेरो टाइम मिलेसम्म म एउटा सजेस्टेड एन्सर दिन्छु तपाईहरुलाई। बुझ्नुस् है, हामी के गर्छौं, म तपाईलाई नोट दिन्छु किताब जस्तो, बुक किपिङ भनेको यो हो, यसमा यसले यस्तो भनेको छ, अब्जेक्टिभ यो छ, इम्पोर्टेन्स यो छ, यो छ, यो त्यो छ, सबै कुरा नोट दिन्छु। त्यसपछि असाइनमेन्ट गराउँछु म तपाईहरुको। असाइनमेन्ट गराउने बित्तिकै हामीले के गर्छौं, जब असाइनमेन्टमा तपाईहरुले डिफरेन्ट रिसोर्सेसहरु खोज्नुहुन्छ नि, म अलवेज आई रिक्वेस्ट यू टू यूज डिफरेन्ट रिसोर्सेस। सरले नोट दिइसकेको छ, राम्रै पढाउँछ, अकाउन्टिङ जे भए पनि बेसिक हिसाबमा हामीले बुझाइदिइसकेको छ, यसले दिएको नोट त राम्रै होला भनेर पनि नजानुस्। मैले दिएको नोट 100% म कभर गर्छु, तर डिफरेन्ट रिसोर्सेस निकाल्नुस्। त्यो डिफरेन्ट रिसोर्सेसबाट असाइनमेन्टको प्रब्लम एन्सर सल्भ गर्नुस्, आफ्नो एन्सर लेख्नुस्। तपाईहरुलाई म यति कुरा भन्छु कि तपाईहरुले लेखेकै एन्सरको मलाई मन परेको पार्ट इन्क्लुड गरेर म सजेस्टेड एन्सर निकाल्छु। तर यो चाहिँ सब्जेक्टिभ है, ल पढ्नुहुन्छ सब्जेक्टिभ भनेर त थाहा होला, मेरो टाइमको एभाइबिलिटी मिलेसम्म म सब्जेक्टिभ जुन क्वेसन अलिकति गाह्रो हुन्छ त्यसको म सजेस्टेड एन्सर दिन्छु। त्यो सजेस्टेड एन्सरमा हामीलाई सन्तोष गेवालीजी भन्नुहुन्छ नोट नेपालीमा नि दिनु है भनेर। यसमा म एउटा कुरा भनिहालौँ, तत्कालको लागि चाहिँ मैले अहिले इङ्ग्लिसमा नोट बनाएको छु है, तर म नेपालीमा पनि दिन्छु र यसमा त्यो पार्टमा पनि म आउँछु। सुरुमा यो हेरौँ न, सजेस्टेड एन्सर दिन्छु, त्यस पछाडि के गर्ने, सब्जेक्ट टु मेरो टाइमको एभाइबिलिटी, त्यस पछाडि तपाईहरुलाई म यसमा एउटा अर्को लेभल अफ मोटिभेसन हुन्छ हाम्रो क्लासमा है। यो लेभल अफ मोटिभेसन के हुन्छ, तपाईले लेखेको राम्रो प्रेजेन्टेसन जे छ म हुबहु त्यही सार्दिन्छु, तर तपाईको नाम त लेख्दिन, त्यो हुँदाखेरि धेरैजनाको नोट सरिएला हैन, पढ्न गाह्रो हुन्छ, तर तपाईले मैले लेखेको हो भन्ने त थाहा हुन्छ नि त। इमेजिन गर्नुस् त, एउटा नोट मैले बनाए, त्यसपछि सजेस्टेड एन्सर सरी असाइनमेन्ट दिए, असाइनमेन्ट दिइसकेपछि तपाईले एन्सर लेखिदिनु भयो, त्यो एन्सर सजेस्टेड एन्सरको पार्ट भएन के। व्हाट डु यु वान्ट त्यो भन्दा बढी। त्यही लेट्स वर्क इट दिस वे। आई नो तपाईहरुको फ्रेमवर्क अर्कै होला, तपाईहरु एक तरिकाले पढ्ने बानी भएको होला, यसरी गर्दाखेरि के होला, तर म तपाईहरु यो रेन्जमा पढ्नुस् भन्ने चाहन्छु के। म यो चाहन्न 70 त हेर्नुस् अकाउन्ट्समा जल्दी पनि ल्याउँछ,
11-12 अकाउन्टिङ हो, तपाईँहरू म ब्याङ्कमा काम गर्छु भनेर आउनु भएको छ भनेपछि अभियसली वो कमेन्टमा अलिअलि रमाइलो गरिराख्नु भएको छ, तर नाम निकाल्छु नै भन्ने होला, नभए त्यतिकै किन आउँछ र कोही पनि मान्छे, होइन त? त्यो भएपछि तपाईँहरू 70 स्टुडेन्ट हो के, त्यो थाहा छ मलाई, तपाईँहरू 70 को स्टुडेन्ट हो, तर म चाहन्न तपाईँहरू 70 मै राख्नुहोस्, म चाहन्छु तपाईँहरू 90 मा रहनुहोस्, अनि मात्रै निस्किन्छ नेपाल राष्ट्र ब्याङ्कमा नाम। र मैले अघि पनि भने, म फेरि पनि दोहोऱ्याउँछु, नेपाल राष्ट्र ब्याङ्क भनेको वान अफ द फाइनेस्ट इन्स्टिट्युसन हो नेपालको, र यहाँ काम गर्नलाई हजुर लेम्यान भएर चाहिँ हुँदैन है। मैले जुन हिजोको पेपरको प्रेजेन्टेसन देखेँ त्यो लेभलमा पेपरको प्रेजेन्टेसनले त हुँदैन है। कन्टेन्ट ठिक छ नि, त्यहाँ लेखा छ प्रफिट एन्ड लस लेखा छ, त्यसमा इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्ट एक्सपेन्स हुन्छ, यो हुन्छ, ब्यालेन्स सिट लेखा छ, डेरिभेटिभ हुन्छ, ड्यू हुन्छ, यहाँ हुन्छ, दुनियाँ दिवान ल्याउँछ, तर प्रेजेन्टेसनै छैन। त्यही ठाउँमा अर्को एकजना स्टुडेन्टको मैले ए को मात्रै थिएन, बीमा हेरेँ, बी को त प्रेजेन्टेसन वाउ छ, मैले त्यसलाई 6 दिएँ। अब भइदियो, फरक के पर्दियो भने जसले 6 पायो उसले त लग्यो नि त नेपाल राष्ट्र ब्याङ्कको पोजिसन त। 2000 को लागि त भ्याकेन्सी खुलेको छैन। ब्रदर्स गेमिङ भने ओ माई गड 90 एबो भने 90 एबो भनेको हजुर नेपाल राष्ट्र ब्याङ्कमा नाम निकाल्ने लेभलमा पुग्नुस् भनेको, तपाईले 90 ल्याउनुस् भने हैन। मैले तपाईहरुको कमेन्टहरु त मात्र शेयर गरौँ लागि, ठीक छ। अब रह्यो नोट्सको कुरा। नोट्स भनेको हामी सुरुमा इंग्लिश नोट्सलाई हेर्ने बानी चाहिँ गरौँ। मैले एउटा कुरा यो म तपाईलाई सीए मेरो पढाइको एउटा एक्सपिरियन्स शेयर गर्छु। मेरो सीए पढाउने एकजना सर हुनुहुन्थ्यो इन्डियामा, उहाँले इंग्लिश बुझ्नुहुन्न थियो है, उहाँले हामीलाई आफ्नो एक्सपिरियन्स शेयर गर्नुभएको। इंग्लिश नबुझ्ने, तर जब उहाँ पढ्नलाई आउनुभयो त्यतिखेर त सबै इंग्लिश छ है। अब सबै इंग्लिश भइसके पछाडि के भयो, उहाँले त त्यो त बुझ्नुहुन्न। उहाँले के गर्नुभयो भने मेहनत गर्नुभयो। त्यसपछि उहाँले हामीलाई भन्नुहुन्थ्यो, जस्तो मानौं ट्रायल ब्यालेन्स भन्ने शब्द छ है, यसको के सन्तुलन भन्छ भाइ हैन। यो जब सन्तुलन भन्ने वर्ड आयो नि, उहाँले ठ्याक्कै त्यसको माथि ट्रायल ब्यालेन्स लेखिदिनु भयो के। वाइ कि तपाईँ जब काम गर्न जानुहुन्छ नि, जब तपाईँ नेपाल राष्ट्र ब्याङ्कमा जानुहुन्छ नि, अहिले त सानो पोजिसनमा जानु, तपाईँ भोलि माथिल्लो पोजिसनमा जाँदै जाँदाखेरि तपाईँलाई अङ्ग्रेजी त चाहिन्छ। हेर्नुहोस्, अङ्ग्रेजी यो म भन्दिनँ कि अङ्ग्रेजी भनेको रेपुटेसन हो, यो हो त्यो हो, तर बुझ्न चाहिँ बुझ्नुहोस्। तपाईँ म नोट्स नेपाली इङ्ग्लिस दुवैमा दिन्छु। तत्कालको लागि मैले इङ्ग्लिसमा नोट दिएको छु, त्यो पढेर के कति बुझ्न सक्नुहुन्छ त्यसलाई एउटा क्वेसन बनाएर लेख्नुहोस्। तपाईँ मलाई सेन्ड गरिदिनुहोस्, मेरो फेरि त्यहाँ पनि त्यो टाइम एभाइलेबिलिटी जति छ त्यो हिसाबमा म हेरौँला, भ्याएसम्म म रिप्लाई पनि गर्नु, तपाईँले ठिक लेख्नु भएको छ गर्नु। तर नेपालीमा नोट नदिने होइन, कमसेकम इङ्ग्लिसमा दिएको नोट्सलाई पनि कोसिस चाहिँ गर्नुहोस् है बाबा। अनुषा भन्नुहुन्छ इङ्ग्लिसमै छ नोट, इङ्ग्लिसमा, इङ्ग्लिसमा त म दिइहाल्छु नि, नेपालीमा पनि चाहियो भन्दै हुनुहुन्छ क्या उहाँहरूले। जसलाई नेपालीमा चाहिन्छ त्यसलाई इङ्ग्लिसमा दिएर पनि त भएन नि त। इंग्लिशमा मात्रै अथवा नेपालीमा मात्रै, नेपालीमा मात्रै हुँदैन हो। मनिष पोखरेलको कमेन्ट चाहिँ एकदमै जायज छ, सर इंग्लिश नबुझ्ने होइन बट एक्जाम नै नेपालीमा दिने अनि पढेर हो नेपालीमै होस्, त्यही भने के मैले। त्यही भएर हेर्नुहोस्, इंग्लिशमा म नोट दिन्छु, नेपालीमा पनि दिन्छु म, तर तपाईँलाई मैले जुन इंग्लिशमा दिएको नोटहरू पनि हुन्छ नि त्यसबाट कमसेकम इन्टरप्रेट गर्न चाहिँ सक्नुहोस् भने है। अब हामी के गरौँ भने अफिसियल्ली लेट्स स्टार्ट आवर अकाउन्टिङ क्लास। आजको हाम्रो क्लास भनेको अब चाहिँ योदेखि अब हामी के अफिसियल्ली हामीले क्लास स्टार्ट गर्यौँ है त। हाम्रो फर्स्ट सिलेबसमा टपिक के थियो, बुक किपिङ एन्ड अकाउन्टिङ भन्ने टपिक थियो। बुक किपिङ भनेको के हो, अकाउन्टिङ भनेको के हो, त्यसलाई कसरी एक्जाममा लेख्ने, के कुराहरू त्यसमा सोध्न सक्छ। मैले सकेसम्म त्यसको एउटा सानोतिनो नोट बनाएको छु, तपाईहरुलाई म त्यो नोट आज बेलुकासम्म सकेसम्म फरवार्ड गरिदिउँला। अब हामी के गरौँ भने अब स्टार्ट गरौँ है त हाम्रो बुक किपिङ एन्ड अकाउन्टिङ है। म तपाईहरुको यो कमेन्टहरु जुन छ नि, कमेन्टको बारेमा म भन्छु भने तपाईहरु अहिले जस्तै यहाँ रमाइलो गरिराख्नु भएको छ नि, म पनि त्यस्तै गर्थेँ पढ्दाखेरि। लास्ट बेन्चमा बस्थेँ, सेम यही हल्ला गर्थेँ। मेरो यदि साथीहरु यहाँ कोही छैन होला, छ भने उनीहरुलाई त थाहा छ। तर मेरो एउटा के चाहिँ हुन्थ्यो भने, म जति चाहिँ हल्ला गरे पनि जे गरे पनि ध्यान चाहिँ सरसँग हुन्थ्यो क्या। तपाईं कमेन्टमा जे लेख्नुहोस्। मलाई अस्तिको एउटा कमेन्ट आयो नि,
म टिचर भएर मैले त्यो सेयर गर्न त नमिल्ला, तर एउटा कमेन्ट के थियो भने सर म त वासरुममा बसेर यो भिडियो हेरिरहेको छु भन्दै हुनुहुन्थ्यो एकजना। फाइन, तपाईँ जहाँ बसेर हेर्नुहोस्, तपाईँ सुती हेर्नुहोस् क्या, अनलाइन हो, फाइदा नै त्यही त हो अनलाइनको। डु वाट एभर यु वान्ट, तर कन्सन्ट्रेसन चाहिँ कमसेकम क्लासमा राख्नुहोस्। तपाईँ चिया खाँदै हेर्नुहोस्, तपाईँ सुतेरै हेर्नुहोस्, तपाईँ बत्ती नबालिकन सिरक ओढे, हाल त गर्मी छ, जाडोमा सिरक ओढेर हेर्नुहोस्, जे गर्नुहोस्, तर कन्सन्ट्रेसन चाहिँ मैले भनेको कुरामा पनि दिनुहोस्। त्यस पछाडि मात्रै यो क्लास फ्रुटफुल हुन्छ, नभए हुँदैन। अब लेट्स स्टार्ट आवर कोर्स है। हाम्रो बुक किपिङ एन्ड अकाउन्टिङ भनेको पहिलो टपिक छ। बुक किपिङ भनेको के हो भन्ने कुरा बुझौँ हेर्नुहोस्। बुक किपिङ भनेको एउटा सिस्टमेटिक प्रोसेस हो। के को? खालि रेकर्ड मेन्टेन गर्ने। जस्तो अर्गनाइजेसनले अल्टिमेटली अकाउन्टिङ भने के हो? रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन्स। त्यो रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सनको सबैभन्दा प्रिन्स घिमिरे भन्छ सर नोट भन्दा पनि कन्सेप्ट चाहिँ राम्रोसँग दिनुस्। मैले त्यही भनिरहेको छु। म तपाईँलाई कन्सेप्ट चाहिँ यसरी बुझाउने कोसिस गर्छु कि तपाईँले मैले भनेको कुरा सुन्नुहोस्। तपाईँलाई हरेक टपिकको जस्तो एउटा बिआरएस छ होइन, ब्याङ्क रिकन्सिलिएसन छ, यो तपाईँहरू रट्नुहुन्छ। यसलाई म बुझाइदिन्छु तपाईँलाई। तपाईँ आजदेखि कुनै पनि रिकन्सिलिएसन गर्दाखेरि तपाईँले रट्नु पर्दैन, त्यो लेभलमा बुझाउने कोसिस गर्छु। तर कन्सन्ट्रेसन चाहिँ होस्, किनकि मैले पढाउँदाखेरि जेनरली के हुन्छ भने नि, म एउटा कुरा अर्को कुरासँग लिङ्क गर्दै पढाउँछु कि, जस्तो लिङ्क हुन्छ मेरो जहिले पनि। अब भइदिन्छ कि तपाईँहरूले एउटा लिङ्क छोडिदिनु भने अनि अलिकति गाह्रो हुन्छ। त्यही भएर लेट्स स्टार्ट है। अब धेरै गफ भयो, गफ मात्रै गरेर नि हुँदैन। बुक किपिङ एन्ड अकाउन्टिङ पहिलो हाम्रो टपिक हो। बुक किपिङ भनेको के हो भने यो प्रोसेस हो मेन्टेनिङ सिस्टमेटिक रेकर्ड्स। डेली बेसिसमा हाम्रो जति पनि रेकर्डहरू हुन्छ त्यसलाई मेन्टेन गर्ने, त्यसलाई राख्ने काम के हो, त्यसलाई के भन्छ? बुक किपिङ भन्छ। के गर्नु पर्यो? हामीले साधारण जस्तो मैले एउटा कपी बेचेँ, म स्टेसनरी पसलो मैले कपी बेचेँ, त्यो कपी बेचेको मैले रेकर्ड गरेर राखेँ, त्यो भने के हो? बुक किपिङ। अब भन्नुहोस् त्यसले डिसिजन मेकिङमा हेल्प गर्न सक्छ? सोच्नुहोस् त, बुक किपिङले डिसिजन मेकिङमा हेल्प गर्न सक्छ? सक्छ। जबसम्म मैले रेकर्डै गर्दिनँ नि, फाइनेन्शियल स्टेटमेन्ट बनाउन सक्छु? जबसम्म फाइनेन्शियल स्टेटमेन्ट नै बन्दैन, फाइनेन्शियल पोजिसन थाहा हुन्छ? जबसम्म फाइनेन्शियल पोजिसन नै थाहा हुँदैन, डिसिजन मेकिङमा हेल्प हुन्छ सकिन्छ र गर्न। तर के भयो? डाइरेक्टली गर्यो त। फाइनेन्शियल स्टेटमेन्टले के हो? डाइरेक्टली गर्यो। किनकि यहाँ त अर्को छ नि त, रेकर्ड भयो त्यस पछाडि फाइनेन्शियल स्टेटमेन्ट अनि डिसिजन मेकिङ हो नि त। हेर्नुहोस् यो फ्रेमवर्क छ कि छैन यहाँ? त्यसैले के हुने भयो? बुक किपिङले गर्छ डिसिजन मेकिङमा हेल्प, तर डाइरेक्टली गर्दैन, इन्डाइरेक्टली गर्छ। उसले हेल्प गर्छ प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्सलाई, एन्ड अल्टिमेटली चाहिँ के गर्छ? जसले चाहिँ डिसिजन मेकिङमा हेल्प गर्छ। बुझ्नुभयो नि? हामीले यसरी बुझ्छौँ है। हेर्नुहोस् बुक किपिङ भनेको रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन अन डेली बेसिस। मैले हरेक दिन जे जति ट्रान्जेक्सनहरू हुन्छ त्यो सबैलाई रेकर्ड गरेर राखेँ भने त्यसलाई के भनिन्छ? बुक किपिङ भनिन्छ। मैले हरेक दिन गर्छु, के हुने भयो? अप टु डेट हुने भयो रेकर्ड मेरो। यसले डिसिजन मेकिङमा हेल्प गर्छ? न, इट डजन्ट हेल्प डाइरेक्टली, बट इट हेल्प्स बाई प्रिपेयरिङ फाइनेन्शियल स्टेटमेन्ट विच हेल्प्स इन डिसिजन मेकिङ। आर्ट अफ रेकर्डिङ बिजनेस ट्रान्जेक्सन भन्नुहोस्, सिस्टमेटिक रेकर्डिङ अफ बिजनेस ट्रान्जेक्सन भन्नुहोस्, नलेज अफ रेकर्डिङ बिजनेस ट्रान्जेक्सन भन्नुहोस्, यो भन्नुहोस् त्यो भन्नुहोस्, कुरा एउटै हो, खालि के भने रेकर्डिङ अफ बिजनेस ट्रान्जेक्सन्स। आर्ट सिस्टमेटिकली आर्ट गर्यो। त्यसैले त्यो मैले भनेको कुरामा त्यहाँनिर कमेन्ट गरेर लेट्स नट ह्याभ फन के पढाउन थाल्यो चाहिँ। म बरु एकछिन रमाइलो गरौँ होला, एकछिन सेसन राखौँला 5 मिनटको, जसले जति जति कमेन्ट गर्न सक्छ त्यति गर्नुहोस् भनेर। पढुन्जेल चाहिँ अलिक सिरियस हौँ है। रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन्स अन अ डे टु डे बेसिस, जसले के गर्छ? हामीलाई अप टु डेट ट्रान्जेक्सन्स राख्न हेल्प गर्छ, त्यसलाई नै के भनिन्छ? बुक किपिङ भनिन्छ। अब एउटा कुरा भन्नुहोस्, बुक किपिङ जसले गर्छ त्यसलाई के भन्छ? बुक किपर भनिन्छ। हामीले के गर्नु पर्यो? हरेक दिनको डेली ट्रान्जेक्सन्स अन अ डेली बेसिस, यदि कुनै पनि किसिमको ट्रान्जेक्सन्सहरू छ भने त्यो जति पनि ट्रान्जेक्सन्स डेली बेसिसमा हामीले राख्छौँ त्यसलाई नै बुक किपिङ भनेर भनिन्छ। र त्यसले डेली ट्रान्जेक्सन्स राखेको कारणले गर्दा हाम्रो ट्रान्जेक्सन अप टु डेट हुन्छ र त्यो ट्रान्जेक्सन्सले फेसिलिटेट गर्छ क्लासिफाई गर्न, समराइज गर्न र फर्दर प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट, जसले अल्टिमेटली डिसिजन मेकिङमा हेल्प गर्छ। एउटा डेफिनेसन छ। अब जस्तो बुक किपिङको बारेमा तपाईँले एक्जाममा सोध्दा अर्को के गर्नु पर्यो? डेफिनेसन त राख्नु। एउटा मैले एलसी कुपरको डेफिनेसन मेरो नोट्समा राखेको छु। त्यसले के भन्छ भने एज द साइन्स अफ रेकर्डिङ ट्रान्जेक्सन्स इन मनी अर मनीज वर्क
in such a manner that at any subsequent date the nature and effect may be clearly understood. अब यो अंग्रेजीमा भयो, यसलाई के भन्छौँ, बुक किपिङ भनेको यस्तो किसिमको रेकर्डिङ अफ ट्रान्जेक्सन्स हो जुन चाहिँ रेगुलर बेसिसमा हुन्छ अन सच अ डे इन सच अ म्यानर द्याट त्यसले चाहिँ डे टु डे अपरेसन्सको रियल अपडेट चाहिँ हामीलाई दिन्छ। ठिक छ, बुझिन्छ? अब त्यस पछाडि के छ हाम्रो, व्हाट आर द अब्जेक्टिभ्स। अब्जेक्टिभ्स भने के हो त बुक किपिङ? बुक किपिङको अब्जेक्टिभ्स भनेको एउटा के हुने भयो, रेकर्डिङ अफ ट्रान्जेक्सन्स हुने भयो हो, एउटा त त्यही हुने भयो, किनकि हाम्रो मेन टार्गेट नै के हो, ट्रान्जेक्सन्सलाई रेकर्ड गर्नु हो। त्यसैले यसको अब्जेक्टिभ पनि के हुन्छ, रेकर्डिङ अफ ट्रान्जेक्सन्स नै हुन्छ। अर्को के हुने भयो, अब्जेक्टिभ रेकर्डिङ अफ ट्रान्जेक्सन्स पछाडिको अर्को अब्जेक्टिभ के हुने भयो, अप टु डेट। ठीक छ, अप टु डेट ट्रान्जेक्सन्स दिन्छ यसले। अर्को के हुने भयो, फेसिलिटेट गर्छ। यसमा यो वर्ड बुझ्नुस्, हामीले जब अकाउन्टिङ पढ्छौँ नि, अकाउन्टिङ पढ्दाखेरि हामीले के पढ्छौँ, क्लासिफाई गर्छ भन्छौँ है। यसले क्लासिफाई गर्दैन, यसले के गर्छ, फेसिलिटेट गर्छ क्लासिफाई गर्नको लागि। यसले के गर्छ, फेसिलिटेट गर्छ समराइज गर्नको लागि। यसले के गर्छ, फेसिलिटेट गर्छ फर द प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स। यो बुझ्नुस् है। हामीले जहिले पनि बुक किपिङ गर्दाखेरि बुक किपिङ डज नट हेल्प इन क्लासिफिकेसन, डज नट हेल्प इन डिसिजन मेकिङ। खालि एउटा मैले सेल गरेँ भनेर रेकर्ड गरेँ, त्यसले मलाई के को डिसिजन मेकिङमा हेल्प गर्छ, एनालाइसिसकै, एनालाइसिस गर्ने स्टेटमेन्टकै, तर यसले फेसिलिटेट चाहिँ गर्छ। दिलीप यादव सर पोइन्ट वाइज लेखिदिनु न। ए बाबा पोइन्ट वाइज त म तपाईँलाई नोट दिइहाल्छु नि। अहिले यहाँनिर हामी पोइन्ट वाइज किन जाने र, म पोइन्ट वाइज नै गइरहेको छु सकेसम्म त। तर के हो नि, यहाँनिर मैले के भन्दैछु त्यो सुन्नुहोस्, नोट्समा त यो कुराहरू त आउँछ नि त हैन। अर्को कुरा हाम्रो के छ भने, अब बुक किपिङको अब्जेक्टिभ्स त्यही भयो है। बुक किपिङको अब्जेक्टिभ्स के भयो, रेकर्डिङ अफ ट्रान्जेक्सन्स अन अ सिस्टमेटिक बेसिस अन अ डे टु डे बेसिस। त्यस पछाडि इट फेसिलिटेट्स इन classification of the transactions, classification and summarization of the transactions. It facilitates in preparation of financial statements, it facilitates in decision making. त्यस्तै कुराहरू यसमा हामीले लेख्नु पर्ने छ। चिया खान्छ है। अर्को एउटा अब्जेक्टिभ हेर्नुहोस् है, अर्को के हुन सक्छ, यो के हो, मोनिटरी ट्रान्जेक्सन्स रेकर्ड गर्छ। यसले के गर्ने भयो, मोनिटरी ट्रान्जेक्सन्स रेकर्ड गर्ने भयो। नन मोनिटरी ट्रान्जेक्सन्स इज नट अ पार्ट अफ अकाउन्टिङ, त्यो हामीलाई थाहा छ। त्यसैले बुक किपिङले मोनिटरी ट्रान्जेक्सन्स पनि के गर्छ, रेकर्ड गर्नलाई हामीलाई हेल्प गर्छ। ठीक छ, एकचोटि सर र म समराइज गरिदिन्छु। बुक किपिङ भनेको के हो भने, रेकर्डिङ अफ ट्रान्जेक्सन्स अन अ डेली बेसिस अथवा सिस्टमेटिक रेकर्डिङ अफ ट्रान्जेक्सन्स अन अ डेली बेसिस अर आर्ट अफ, अघि भन्दै हुनुहुन्थ्यो हाम्रो, मैले नाम बिर्सेँ, आर्ट अफ रेकर्डिङ अफ ट्रान्जेक्सन्स अन अ डेली बेसिस, जसले गर्दाखेरि अप टु डेट ट्रान्जेक्सन्स हामीलाई हेल्प हुन्छ। र यसले के गर्छ, फेसिलिटेट गर्छ क्लासिफिकेसन अफ अकाउन्ट्सलाई अथवा क्लासिफिकेसन अफ रेकर्ड्सलाई अथवा समरी अफ रेकर्ड्सलाई फेसिलिटेट गर्छ। फेसिलिटेट गर्छ फर द प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स। त्यस्तै यसले मोनिटरी ट्रान्जेक्सन्सहरू रेकर्ड गर्ने काम गर्छ। यो जति पनि कुरा छ यसको रट्ने काम नगर्नुहोस्, म जहिले पनि भन्छु, रट्नु भयो भने बिर्सिनुहुन्छ। यसलाई के गर्नुहोस्, यसलाई सम्झिने तरिका के हो त, रेकर्डिङ भन्ने कुरा सम्झिनुहोस्। जहिले पनि हरेक टपिकमा एज फार एज पोसिबल एउटा कुरा सम्झिनुहोस्, बाँकी आफै बन्दै जान्छ। रेकर्डिङ सम्झिनुहोस् यो केसमा। रेकर्डिङले मात्र कसरी हुन्छ, रेकर्डिङ के गर्छ, डे टु डे बेसिसमा गर्छ, सिस्टमेटिक भइहाल्यो। यो बुक किपिङ अकाउन्टिङ हामीले पढिसकेका छौँ। अकाउन्टिङमा लेजर बन्छ,
ट्रायल ब्यालेन्स बन्छ, ब्यालेन्स सिट बन्छ, सबै कुरा बन्छ। सबै कुरा बन्छ हो। मलाई एउटा कमेन्ट हेरेर हाँस उठ्यो कि। त्यस पछाडि के गर्नु पर्यो हामीले? अकाउन्टिङले त त्यो गर्छ। त्यो अकाउन्टिङ बनाउनलाई केले हेल्प गर्छ? बुक किपिङले। भनेपछि यसले के गर्ने भयो त? फेसिलिटेट गर्ने भयो लेजर बनाउन। यसले फेसिलिटेट गर्ने भयो ट्रायल ब्यालेन्स बनाउन, फेसिलिटेट गर्ने भयो ब्यालेन्स सिट बनाउन। त्यही हाम्रो उ भयो एउटा पार्ट। दुईटा हुन सक्छ, एउटामा लेजर एन्ड ट्रायल ब्यालेन्सको पार्ट हालिदिनुस्, अर्कोमा के गर्नुस्? ब्यालेन्स सिटको पार्ट हालिदिनुस्। तीनटा पोइन्ट त बन्यो। अर्को मनिटरी ट्रान्जेक्सन्स मात्र यसले रेकर्ड गर्छ, अरू कुनै पनि ट्रान्जेक्सन्स रेकर्ड गर्दैन। यस्तै यस्तै कुराहरू हामीले अब्जेक्टिभ्स इम्पोर्टेन्सहरुमा लेख्ने। अब हेर्नुस् है, अब्जेक्टिभमा यो कुरा भनिसकेपछि इम्पोर्टेन्समा चाहिँ के हुन्छ त? यही कुरा हैन इम्पोर्टेन्स? To record, it helps to record up-to-date transactions. Record गर्न help गर्छ. It helps to facilitate classification and summarization of the records. It helps to facilitate preparation of balance sheet. यता र उता यही कुरा लेख्न सकिन्छ कि सकिँदैन? सर एक्जाम्पल जर्नल र लेजर हो। ठीक छ, यो बुझिन्छ नि हैन? यस्तो छ के, यो बेसिक कुराहरू छ, यसमा हामी खासै टाइम नलगाऊ के। एक्जाममा त सोध्छ, त्यही भएर यसलाई नोट्स बनाउँदाखेरि चाहिँ यसरी गरौँ है भनेको मात्रै हो मैले। यो कुरालाई मलाई लाग्दैन त्यत्रो पहाड बनाउन जरुरी छ। अब के भयो, हामीले के हेर्यौं त? अब्जेक्टिभ्स हेर्यौं हैन, अर्को के हेर्यौं? इम्पोर्टेन्स हेर्यौं। अब के गरौँ? अकाउन्टिङ हेरौँ है त। बुझिन्छ कि बुझिदैन? है अब के गरौँ? अकाउन्टिङको पार्टमा जाउँ। अकाउन्टिङ भनेको बुक किपिङ त हेर्नुस्, यो के हो भने प्राइमरी स्टेज हो। जब यहाँ हामीले काम गरिसक्छौं नि, प्राइमरी जब रेकर्डिङ अफ ट्रान्जेक्सन्स भइसक्छ नि, त्यस पछाडि हामी डाइरेक्टली के हुन्छ? अब फुल फ्लेज प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्टसम्म हामी जान्छौँ। त्यो पुरै प्रोसेस भनेको अकाउन्टिङ। भनेपछि अकाउन्टिङ के हो? अकाउन्टिङ इज अ प्रोसेस अफ रेकर्डिङ, क्लासिफाइङ, समराइजिङ एन्ड प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्ट। जो पुरै फुल फ्लेजमा जे जति आजसम्म तपाईहरुले पढ्नुभयो त्यो सबै चाहिँ के हो? अकाउन्टिङ। ठीक छ? यसमा हामीले प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्ट्स, रिपोर्टिङको एस्पेक्ट्स भयो, सँगसँगै रिपोर्ट गरिसकेपछि के हुन्छ? तपाईहरु मध्ये यहाँ त्यसलाई कमेन्टमा इफ यु क्यान प्लिज गर्नुस् है, रिप्लाई गरिदिनुस्। तपाईहरुले कसैले पनि ब्याङ्किङ इन्स्टिट्युसन अथवा कुनै पनि इन्स्टिट्युसनको ब्यालेन्स सिट नेटमा हेर्नु भएको छ? आशिष भट्टराईले यहाँ भन्नुहुन्छ बुक किपिङ इज व्हेन अकाउन्टिङ बिगिन्स। भने एउटा राम्रो क्वेशन। एउटा कुरा विचार गर्नुस्, बुक किपिङ भनेको के हो? रेकर्डिङ हैन। अकाउन्टिङ भनेको के हो? टिल प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्ट्स, दैट इज टिल रिपोर्टिङ। अझ म त भन्छु कम्युनिकेसनसम्म अकाउन्टिङ हो। जब अडिटेड फाइनान्शियल स्टेटमेन्ट बन्छ, त्यस पछाडि त्यो अडिटेड फाइनान्शियल स्टेटमेन्टलाई हामी स्टेक होल्डर्सलाई दिन्छौँ। त्यहाँसम्म के हो? अकाउन्टिङ हो कि हैन? रेकर्ड नगरिकन अकाउन्टिङ हुन्छ? जर्नल, एउटा जर्नल नहालिन्जेलसम्म तपाईले ब्यालेन्स सिट बनाउन सक्नुहुन्छ, फाइनान्शियल स्टेटमेन्ट बनाउन सक्नुहुन्छ। त्यसैले अघिको तपाईको क्वेशन त्यही हो। When bookkeeping ends, accounting starts, because accounting भनेको is starts from recording of transaction and ends with communication of the information to the stakeholders. त्यसैले when it ends, त्यस पछाडि क्लासिफिकेसन, समराइजेसन, प्रिपरेसन, रिपोर्टिङ, कम्युनिकेसन, इच एन्ड एभ्रिथिङ त्यस पछाडि आउँछ। अब एउटा कुरा, यसमा अलिकति हामीले बेसिक भएको कारणले गर्दा म एकदम बेसिकमा नै गइरहेको छु। तपाईले यसरी बुझ्नुस् कि यो टपिक सजिलो पनि छ, यसले यसरी पढाउने रहेछ भन्ने कुरा फ्रेम बन्नुहोस् भनेर म यसरी गर्दैछु। हेर्नुस्, अब अकाउन्टिङको इम्पोर्टेन्स भनेर तपाईलाई सोध्यो भने नि तपाई केही नसम्झिनुस् के। एउटा के गर्नुहुन्छ? तपाईले जर्नल भाउचर बनाउनुहुन्छ एमा, अर्को के गर्नुहुन्छ? लेजर बनाउनुहुन्छ, अर्को के? ट्रायल ब्यालेन्स, अर्को के बनाउनुहुन्छ? फाइनान्शियल स्टेटमेन्ट। यो फाइनान्शियल स्टेटमेन्टमा के छ? प्रॉफिट एन्ड लस छ। यसमा के छ? अब मैले अघि आफै नलेख्नु भने अहिले आफै लेख्दिए है। स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन छ। हेर्नुस्, यही हैन?
यसको बारेमा जे जति लेख्ने यही लेख्न सकिँदैन यसैमा भएको कुराहरू। अकाउन्टिङको बारेमा तपाईँलाई सोध्यो, अकाउन्टिङ इज सिस्टमेटिक रेकर्डिङ अफ ट्रान्जेक्सन्स, क्लासिफिकेसन, समरी, यताउता लेखिदिनुहोस्। इट हेल्प्स इन टु नो द operating results of the company. Similarly, with the help of accounting, we can know the financial position of the company. It also helps in a ratio analysis. किनभने financial analysis ले त गर्छ, त्यसरी लेख्न सकिन्छ कि सकिँदैन? यस्तो कुराहरू हुन्छ, बेसिक कुराहरू जुन हामीले एक्जाममा आउला नआउला आइ नै हाल्यो भने पनि हामीले यस्तो कुराहरूबाट बुझ्न सक्छौँ। तपाईले अघि जुन क्वेशन सोध्नुभयो एकदम भ्यालिड क्वेशन हो। बुक किपिङ एन्ड भए पछाडि अकाउन्टिङ स्टार्ट हुन्छ। यो क्वेशन तपाईलाई हामीले नोट्स लेखाउला नलेखाउला यस्तो खालको कुरा चाहिँ किन भन्दा यो क्लासमा डिस्कसन भएको हुन्छ के। हामीले रेकर्डिङको कुरा यहाँ गर्यौं, त्यसरी समरी, क्लासिफिकेसन, प्रिपरेसन, त्यसपछि त्यसको रिपोर्टिङ, त्यसरी फाइनली कम्युनिकेसन र स्टेकहोल्डर्सको कुरा अकाउन्टिङमा हुन्छ भनेपछि यो दुईटै कुरा हाम्रो टोटल अकाउन्टिङ हो भनेपछि यहाँ सके पछाडि यो स्टार्ट भएन त। त्यही भएर हामीले अकाउन्टिङ र बुक किपिङ भनेको यही नै कुराहरू। यसलाई त्यस्तो हामीले ठुलो बनाउन जरुरी छ जस्तो लाग्दैन। अझ फाइनेन्सियल स्टेटमेन्टमा त हामीले के गर्छौं, स्टेटमेन्ट अफ क्याश फ्लो पनि बनाउँछौं, ओके हैन। क्याश फ्लोको पार्ट पनि तपाईले त्यसमा जोड दिन सक्नुहुन्छ। अब यो अकाउन्टिङको बारेमा लेखिसके पछाडि एउटा कुरा के हुन्छ भने अकाउन्टिङको चाहिँ के चाहिँ छ त, कसले उ गरेछ, एउटा स्कलरको डेफिनेसन हामीले त्यसमा हाल्दियौं। आर्ट अफ रेकर्डिङ, क्लासिफाइङ एन्ड सिग्निफिकेन्ट म्यानर एन्ड इन टर्म्स अफ मोनिटरी ट्रान्जेक्सन्स एन्ड इभेन्ट्स, जसले लास्टमा चाहिँ फाइनेन्शियल स्टेटमेन्ट बनाउन हेल्प गर्छ। त्यस्तो कुराहरू हामीले यिनीहरूलाई हामीले त्यस्तो धेरै इम्पोर्टेन्स दिएर अथवा त्यस्तो ठुलो इस्यु बनाएर यिनीहरूलाई नगरौँ है। यसमा अब म जे कुराहरू तपाईलाई एउटा कुरा छ जुन हामीले जेनरली मिस गरेको हुन सक्छ, टाइप्स अफ अकाउन्टिङ। आई डोन्ट नो यो कुरा सोधिहालौँ भनेर मैले एउटा कुरा तपाईलाई एउटा कुरा अघि भन्न छुटाएको छु। तपाईले सिलेबस हेर्नु भएको छ भने नि सिलेबसमा बुक किपिङ एन्ड अकाउन्टिङ भनेर छ है। एउटा कुरा यो कुरा अलिकति विचार गर्नुस् है। तपाईको सिलेबसमा के छ भने नि बुक किपिङ एन्ड अकाउन्टिङ छ है। त्यसैले मैले थ्रु आउट पढाउँदाखेरि सर यो इम्पोर्टेन्ट छ, सर त्यो इम्पोर्टेन्ट छ, कतिवटा अस्टिमल डेप्रिसिएसनको कतिवटा टाइप्स इम्पोर्टेन्ट छ भनेर सोध्दा देखिरहेको। ए बाबा तपाईको क्वेशनको सिलेबसमा के भनेको छ, टाइप्स अफ डेप्रिसिएसन भनेको छ। उसले लेखेको छ र एसएलएम एन्ड डब्ल्युडिबी भनेर छ छैन नि त। हामीले के भन्छ टाइप्स अफ डेप्रिसिएसन भनेपछि भएछ त्यो सबै डेप्रिसिएसन जति टाइप्स हुन्छ सबै इम्पोर्टेन्ट भयो के। त्यस्तै अकाउन्टिङ एन्ड बुक किपिङ भनिसके पछाडि केही कुराहरू हुन सक्छ जुन हामीलाई इम्पोर्टेन्ट छैन भनेर लागेको तर त्यसलाई नोटमा चाहिँ लिएर छ। सो यसमा एउटा छ टाइप्स अफ अकाउन्टिङ भनेर। अकाउन्टिङको कतिवटा टाइप्स अफ अकाउन्टिङ हुन सक्छ। एउटा फाइनान्शियल अकाउन्टिङ हुन सक्छ, एउटा म्यानेजरियल अकाउन्टिङ हुन सक्छ, एउटा कस्ट अकाउन्टिङ हुन सक्छ। त्यो तीनटै कुरालाई एउटा बेसिक के चाहिँ हो त भन्ने कुरा चाहिँ बुझ्नुस्। फाइनान्शियल अकाउन्टिङ भनेको जुन हामीले बनाइरहेको छौँ त्यही भइहाल्यो। म्यानेजरियल अकाउन्टिङ भनेको के हुन सक्छ, कस्ट अकाउन्टिङ छ। अर्को कस्ट अकाउन्टिङ भनेको के हुन सक्छ, कस्ट अकाउन्टिङ भनेको फर द पर्पज अफ डिटर्मिनेसन अफ कस्ट हामीले जे युज गर्छौं त्यसलाई कस्ट अकाउन्टिङ भनिन्छ, ओके। म्यानेजरियल अकाउन्टिङ भनेको यदि बजेटिङको काम, फोरकास्टिङको काम, प्रोजेक्सनको कामहरू गरिन्छ त्यसलाई म्यानेजरियल अकाउन्टिङ हो। फाइनान्शियल अकाउन्टिङ भनेको यदि फर द प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्ट्स हामीले केही कुरा बनाइरहेका छौँ भने त्यसलाई के भनिन्छ, फाइनान्शियल अकाउन्टिङ भन्छ। अब अकाउन्टिङको फिचर्सहरू के हुन सक्छ, एउटा त अकाउन्टिङको फिचर्स भनेको अकाउन्टिङ प्रिन्सिपल्स युज गरेर प्रोपर एन्ड सिस्टमेटिक रेकर्ड अफ ट्रान्जेक्सन्स एज वेल एज इभ्यालुएसन अफ ट्रान्जेक्सन्स गर्नु। अर्को भनेको क्लासिफिकेसन एन्ड समराइजेसन गर्नु। अर्को भनेको यसको के हुन सक्छ, फिचर्स भनेको टु मेक इट युजफुल फर द स्टेक होल्डर्स। स्टेक होल्डर्सहरू जति पनि छन् तिनीहरूको लागि हो के भन्छ युजफुल बनाउनु। अर्को भनेको फर एसिस्टिङ इन इन्टरनल कन्ट्रोल सिस्टमहरू। यस्तो पोइन्ट्सहरू तपाईहरुले लेख्न सक्नुहुन्छ, ठीक छ। अहिलेसम्म तपाईहरुलाई मैले जे कुराहरू भने त्यसलाई तपाईहरुले बुझ्न सक्नुहुन्छ भन्ने मैले एक्सपेक्टेसन हो है मेरो, किनकि अहिले त्यस्तो हामीले धेरै केही पनि कुराहरू गरेका छैनौँ। यो फर्स्ट टपिक हो, यसमा त्यस्तो गाह्रो कुराहरू केही पनि छैन। अब त्यस पछाडि केमा जाने त, अब हामी इम्पोर्टेन्ट अब यो कुरालाई चाहिँ म अलि डिटेलमा
डिस्क्राइब गर्छु है। डिफरेन्स बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ। ठिक छ, यो त इम्पोर्टेन्ट छ। यो क्वेसन इम्पोर्टेन्ट छ। हेर्नुहोस्, अघि एकजना साथीले के भन्दै हुनुहुन्थ्यो भने बुक किपिङ जब सकिन्छ अनि अकाउन्टिङ स्टार्ट हुन्छ किन भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि के बुझ्न सकिन्छ भने बुक किपिङ र अकाउन्टिङमा त फरक त छ नि त। हो त्यो वाट आर द डिफरेन्स बिट्विन अकाउन्टिङ एन्ड बुक किपिङ, त्यो कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ है। यस्तो खालको कुनै पनि कुरा डिफरेन्स तपाईँलाई एक्जाममा सोध्यो भने त्यसलाई प्रेजेन्टेसन गर्ने सबभन्दा पहिला सिरियल नम्बर लेख्नुहोस्। यो तपाईँहरूले पढिसक्नु भएको कुरा हो। अर्को भनेको बेसिस लेख्नुहोस्। अर्को भनेको जे को डिफ्रेन्सिएसन सोधेको छ र जुन दुईटाको सोधेको छ त्यो लेख्नुहोस्। यो प्रेजेन्टेसन होस्। यसले एडभान्टेज के गर्छ भने यदि तपाईँको पेपर चेक गर्ने मान्छे अल्छी छ भने नि केही हदसम्म बेसिस हेरेर उसले ठिक छ भन्न सक्छ। यदि अल्छी छैन भने पनि राम्ररी नै पेपर चेक गर्ने छ भने के हुन्छ, प्रेजेन्टेसन जुन अघिदेखि म कुरा गरिरहेको छु प्रेजेन्टेसन यसमा बन्छ। तपाईँले जे डिफरेन्स लेखिराख्नु भएको छ नि त्यो किन लेख्नु भएको छ भन्ने कुरा बेसिसले दिन्छ क्या। सिरियल नम्बर त विल राइट। त्यसरी कहिलेकाहीँ हामी बुक किपिङ र अकाउन्टिङ सिधै जान्छौँ नि, त्यो नगर्नुहोस् प्लिज। मेरो रिक्वेस्ट छ, मेरो हम्बल रिक्वेस्ट छ, जहिल्यै पनि डिफरेन्सेसको क्वेसनहरू एक्जाममा सल्भ गर्दाखेरि सिरियल नम्बर पछाडि टु द एक्सटेन्ट इट इज पोसिबल बेसिस पनि लेख्नुहोस्। त्यसरी जुन दुईटा कुराको डिफरेन्स छ त्यो दुईटा कुराको डिफरेन्सेसलाई हाल्नुहोस् है। यसमा के हो, जस्तो फर्स्टमा भनेको के हुन सक्छ, डिफरेन्सको बेसिस डेफिनेसन हुन सक्छ कि सक्दैन। डेफिनेसन भनेको बुक किपिङको के हो, रेकर्डिङ अफ ट्रान्जेक्सन्स हो। अरु केही छ, रेकर्डिङ अफ ट्रान्जेक्सन सो एज टु मेक इट अप टु डेट। त्यस पछाडि अकाउन्टिङको के हो, अकाउन्टिङको भनेको रेकर्डिङ, क्लासिफिकेसन, समराइजिङ, त्यसरी प्रिपरेसन, कम्युनिकेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स अथवा फाइनेन्शियल इन्फर्मेसन। ठीक छ। केशव छेत्री भन्नुहुन्छ सर कन्सेप्ट एजम्पसन्स अफ अकाउन्टिङ, ए बाबा सबै पढाउँछु म तपाईलाई। तपाईलाई जति थाहा छैन नि म त्यति पढाइदिन्छु, ढुक्क हुनुस्। तर पढाउँदाखेरि दुईटा तीनटा कुरालाई मिक्स नगर्नुस्। ठीक छ। अब हामी के गरिरहेछौँ, बेसिसमा बुक किपिङ एन्ड अकाउन्टिङको फर्स्ट बेसिस भनेको डेफिनेसन हो। हेर्नुहोस्, डेफिनेसन म अघिदेखि तपाईँलाई बुक किपिङ यो हो, अकाउन्टिङ त्यो भनेर तपाईँले सक्नु। त्यस पछाडि के, अब्जेक्टिभ्स। अब्जेक्टिभ भने के हो त, यसको अब्जेक्टिभ भनेको खालि रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन्स। यसको अब्जेक्टिभ भने के हो, प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स एन्ड टु कम्युनिकेट द फाइनेन्शियल इन्फर्मेसन टु द स्टेक होल्डर्स। भनेको यसको अब्जेक्टिभ के भयो, फाइनेन्शियल ट्रान्जेक्सन्सलाई रेकर्ड गर्नु। यसको अब्जेक्टिभ के भयो, फाइनेन्शियल स्टेटमेन्ट बनाउनु र त्यो बनाइसके पछाडि जुन फाइनेन्शियल इन्फर्मेसन छ त्यो फाइनेन्शियल इन्फर्मेसन चाहिँ कम्युनिकेट गर्नु। स्टेक होल्डर्स भन्छ, खालि स्टेक होल्डर्स भन्छ। के हो त स्टेक होल्डर्स भन्ने भएको छ भने यहाँसम्म आउँछ नि है। स्टेक होल्डर्स भनेको जतिजना पनि मान्छेहरू त्यो अर्गनाइजेसनसँग रिलेटेड छ त्यसलाई स्टेक होल्डर्स भन्छ। जस्तो को हुन सक्छ, एउटा सेयर होल्डर्स भयो। अर्को को हुन सक्छ, गभर्नमेन्ट हुन सक्छ। गभर्नमेन्टलाई के चाहिन्छ, ट्याक्स। तपाईँलाई गभर्नमेन्टलाई ट्याक्स चाहिन्छ भने त्यस्तो मजा आउँदैन होला होइन। जब तपाईँ काम गर्न थाल्नुहुन्छ नि यो सबैभन्दा बढी टर्चरको कुरा हुन्छ, अझ तपाईँ अकाउन्टिङ स्टुडेन्ट भएपछि। त्यसरी के हुन्छ, कस्टमर्स पनि के गर्छ स्टेक होल्डरको। अर्को के हुन्छ, ट्रेड युनियन्सहरू हुन्छ स्टेक होल्डर्स। यो कुराहरू हामीले बुझ्नु पर्यो। यसलाई के गर्छौँ हामीले, अब्जेक्टिभ भनेको यिनीहरूलाई इन्फर्मेसन दिने नै हो हाम्रो अब्जेक्टिभ। त्यस पछाडि अघि एकजना साथीले भने जस्तै यो भनेको के हो, प्राइमरी स्टेज हो। भनेको वान्स इट इन्ड्स इट स्टार्ट्स नि त। भनेपछि यो कुन स्टेज हो, प्राइमरी स्टेज हो। यो कुन स्टेज हो, सेकेन्डरी स्टेज हो। अर्को हाम्रो डिफरेन्सको बेस के हुन सक्छ, स्किल्स हुन सक्छ कि सक्दैन। स्किल्स कसरी, बुक किपिङ भनेको मैले एउटा बिल काटेँ रे, ठिक छ। रामलाई चाहिँ 5000 को एउटा बिल काटेको भनेर लेख्नलाई केही एक्सपर्ट नलेज चाहिन्छ। तर त्यसलाई डेबिट र क्रेडिट गर्न चाहिन्छ कि चाहिँदैन। म तपाईँलाई एउटा डेबिट र क्रेडिट, हाम्रो किन अकाउन्टिङमा पनि के एक्सपर्ट नलेज चाहिन्छ र भन्ने लाग्छ नि, एउटा मेरो आफ्नो एक्सपिरियन्स सुनाउँछु। म इन्डियाको वान अफ द रेपुटेड हस्पिटलको सर्जियन डक्टरको अडिट मेरो प्रिन्सिपलसँग, म जोसँग अडिट आर्टिकलसिप गरिरहेको थिएँ उसँग थियो।
फर्चुनेटली म त्यो मान्छेको अडिट हाम्रो प्रिन्सिपलको अडिटमा पनि टिममा डिभाइड गर्दा ममा परेको थियो। त्यस पछाडि मैले त्यो मान्छेसँग उसको हामीले जब ट्याक्स कम्पिटिसन गर्छौँ त्यतिखेर केही कुराहरू हुन्छ जुन हामीले माग्छौँ, इन्फर्मेसनहरू, जस्तो उसको ब्याङ्क स्टेटमेन्टहरू, उसले गरेको ब्याङ्क स्टेटमेन्टको इन्ट्रिजहरू कुन पर्पजको लागि गरे त्यो कुराहरू माग्छ। उसले मलाई उसको मैले एउटा लेजर लिएर गएको थिएँ। उसले मलाई के भनेको छ भने नि, म यो कुरा प्रायः सेयर गरेर आउँछु स्टुडेन्टहरूलाई। उसले मलाई के भने, सर एउटा कुरा तपाईँलाई सोध्नुपर्ने थियो। म जहिले पनि झुकिन्थेँ। मैले तपाईँको सरलाई सोध्ने मलाई आँट आएन, अझ तपाईँलाई सोध्छु है भने मैले के कुरा सर भन्नुहोस् न भने है। उसले मलाई के भन्यो भने, तपाईँले ल्याएको लेजरमा हेर्नुहोस् है, हाम्रो किन नलेज, एक्सपर्ट नलेज चाहिन्छ, किन अकाउन्टिङ साइन्स हो, किन अकाउन्टिङ गरेको मान्छे पनि साइन्स पढिरहेछ, अथवा किन अकाउन्टिङ गरेको मान्छेलाई पनि हामीमा नलेज छ, एक्सपर्ट नलेज छ, हामीले बुझिरहेको छैनौँ, किनकि हामीलाई बेसिक लागिरहेछ, हामी पढ्दा पढ्दा किन त्यो छ भन्दाखेरि उसले मलाई के भनेको थियो भने, सर एउटा साइडमा राइट साइड छ, अर्को लेफ्ट साइड छ, यो राइट साइड र लेफ्ट साइडमा इक्वल अमाउन्ट हुन्छ, दुईतिर लेखेको हुन्छ, यो के हो भने उसले मलाई है। मैले उसलाई यो कुरा भनिसकेपछि के भनेको थिएँ भने, यो भनेको सर अकाउन्टिङ प्रिन्सिपल्स हो, बोथ साइड इक्वल हुनुपर्छ। ठ्याक्कै त्यही कुरा हो। अकाउन्टिङमा पनि उसलाई एउटा सर्जियनलाई, एउटा रेपुटेड हस्पिटलको सर्जियनलाई डेबिट र क्रेडिटको रुल थाहा छैन नि भनेपछि हामीले के बुझ्नुपर्छ भने डेबिट र क्रेडिट भनेको पनि एउटा साइन्स हो। त्यसैले बुक किपिङमा त रेकर्ड गर्ने यसमा एक्सपर्ट नलेज चाहिन्छ चाहिँदैन, तर त्यही ठाउँमा अकाउन्टिङमा एक्सपर्ट नलेज चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। अकाउन्टिङमा जो मान्छेले अकाउन्टिङ गर्छ उसलाई डेबिट र क्रेडिटको नलेज हुनुपर्छ। हामीले आफ्नो अर्गनाइजेसनमा कहिलेकाहीँ इन्टरभ्यू लिनलाई हामी बस्छौँ, हामी उनीहरूले साधारण अकाउन्टिङ ट्रान्जेक्सन्सहरू सोध्छौँ, यसमा कुन इन्ट्री डेबिट गर्ने, कुन इन्ट्री क्रेडिट गर्ने, उसलाई आउँछ कि आउँदैन भनेर पढ्न त पढाएको छ तलको पोजिसनको लागि। त्यो कुराहरू हामीले बुझ्नुपर्छ। इन्टरनेटको समस्याले गर्दाखेरि हाम्रो क्लास थोरै रुक्यो है। फेरि हामी अघिकै टपिकमा हो। हामी कहाँनिर थियौँ भने स्किल्सको कुरा गरिरहेको थियौँ। स्किल्समा अघि पनि मैले भने, म फेरि पनि त्यही कुरामा फोकस गरेको छु। स्किल्स साइन्स छ अकाउन्टिङमा, हामीलाई थाहा छैन, तर अकाउन्टिङ इज अल्सो अ साइन्स। यसमा पनि डिफ्रेन्ट अकाउन्टिङ प्रिन्सिपल्स छ, अकाउन्टिङ एजम्पसन्स छ, टाइप्स अफ अकाउन्ट्स छ, डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट। यो कुराहरू एउटा सर्जियनलाई थाहा हुँदैन, तपाईँ हामीलाई थाहा छ, बिकज वी आर स्टडिङ दिस। फेरि गएको अब के गर्नु पर्यो भने, त्यही भएर हामीले स्किल्स, अर्को एउटा पोइन्ट पनि के हुनसक्छ, स्किल्स हुनसक्छ। अकाउन्टिङको लागि कस्तो किसिमको स्किल्स चाहियो? बुक किपरलाई त्यस्तो खास एक्सपर्टाइज नलेज चाहिँदैन, तर अकाउन्टिङ जसले गर्छ त्यसलाई एक्सपर्टाइज नलेज चाहिन्छ। त्यस पछाडि कसले पर्फर्म गर्छ भन्ने कुरा त हामीले अघि पनि मैले इन्टरभ्यू लिन्थेँ भनेर भन्दाखेरि भनिहालेँ। हामीले बुक किपर्स भनेको जनरली के हुन्छ, लो स्टाफले गर्छ। रेकर्डिङको काम किन ठुलो स्टाफलाई दिने? एउटा चार्टर्ड एकाउन्टेन्टलाई बोलाएर अफिसमा, ल यो मेरो बिलको इन्ट्री गरिदिनुहोस्, डेबिट क्रेडिट गरिदिनुहोस् भन्ने त त्यो त सम्भव छैन। किनकि उसले डेबिट क्रेडिट त एकजनालाई सिकाइदियो भने उसले गर्न सक्छ नि त, स्पेसिफिक नलेज त चाहिँदैन। उसलाई त हामीले बजेटिङमा युज गर्न सक्छौँ, प्रोजेक्सनको लागि युज गर्न सक्छौँ, अथवा अरू डिफ्रेन्ट कामको लागि युज गर्न सक्छौँ, फाइनेन्सियल डिसिजन लिनलाई युज गर्न सक्छौँ। के गरौँ? बुक किपरलाई चाहिँ एक्सपर्ट नलेज, त्यस्तो लोवर लेभल स्टाफलाई बुक किपिङको काम दिनु। त्यस्तै के गरौँ, हायर लेभल स्टाफ जुन छन् तिनीहरूलाई चाहिँ के गरौँ, मिडियम एन्ड हायर हुन्छ। अझ मिडियम एन्ड हायर लेभल स्टाफलाई के गरौँ, अकाउन्टिङको काम। मैले किन यहाँनिर मिडियम युज गरेँ भने, हेर्नुहोस् सबै काम त टप लेभलको, अथवा सबै काम त डिसिजन मेकिङ, बजेटिङ, प्रोजेक्सन, एस्टिमेसनको काम त हुँदैन। सबै काम त प्रिपेरेसन फाइनेन्सियल स्टेटमेन्ट्स हुँदैन। जस्तो भ्याटको काम होला,
ट्याक्सेसनको काम होला जुन अकाउन्टेन्टले गर्नुपर्ने हुन्छ, त्यस्तो मिडियम लेभलले गरिरहेको हुनसक्छ। जस्तो अब चार्टर्ड अकाउन्टेन्टहरूले ठुलो ठुलो खालको कामहरू गरेर आउनसक्छ। त्यही भएर एउटा हाम्रो अर्को पोइन्ट के हुनसक्छ, हु पर्फर्म्सको लागि यो भयो है। त्यस पछाडि अर्को के हुनसक्छ त, सुपरभिजन हुनसक्छ कि सक्दैन। बुककिपरको काम यसले चाहिँ गर्छ कि गर्दैन, यहाँनिर हेर्नुहोस् पोजिसन। यस्तो सम्झिने तरिका के हुनसक्छ, पोजिसन के हो, लोवर स्टाफ हायर स्टाफ। हायर स्टाफले जहिले पनि त्यो लोवर स्टाफको काम चेक गर्छ कि गर्दैन। त्यही भएर सुपरभिजन पनि अर्को एउटा पोइन्ट भयो। लिङ्क गर्नुहोस्। म त्यही भएर एभ्री टाइम आई से तपाईँले जति पनि कुरा गर्नुहुन्छ नि, जे पनि गर्नुहुन्छ, पढ्दाखेरि जहिल्यै पनि लिङ्क गर्नुहोस्। एक्जाम्पल छ, यो छ, त्यो छ, यता छ, उता छ, लिङ्क गर्नुहोस्। हामीले यहाँ कसरी लिङ्क गऱ्यौँ, सुरुमा स्किल्स हेऱ्यौँ। हेर्नुहोस् है डिफ्रेन्समा के गरेँ मैले, स्किल्स हेरेँ। स्किल्स हेर्ने बित्तिकै यहाँ त लोवर लेभल त्यस्तो खास स्किल त चाहिँदैन भनेपछि कसले गर्छ, लोवर स्टाफले गर्छ। यहाँ के थियो, स्किल हाई स्किल थियो, नलेजेबल मान्छे चाहिएको थियो, कसले गर्ने हो, मिडियम एन्ड सिनियर लेभलले गर्ने हो। अब स्किल्स गरिसके पछाडि लो हु पर्फर्म्स नि कति आयो। अर्को हामीले के जोड्यौँ यसमा, सुपरभिजन जोड्यौँ। हेर्नुहोस् लिङ्क हुन्छ, यो तीनटा पोइन्ट सिधै लिङ्क हुन्छ यदि तपाईँले त्यो लिङ्क गर्न सक्नुभयो भने। सुपरभिजन किन, किनकि यहाँ लोवर लेभल हायर लेभलको कुरा छ। लोवर लेभलले के गर्छ, हायर लेभललाई कहिले पनि सुपरभाइज गर्दैन, तर हायर लेभलले के गर्छ, लोवर लेभललाई सुपरभाइज गर्न सक्छ। These are the things that we need to understand. हामीले पढ्दाखेरि जहिल्यै पनि यस्तो कुराहरूलाई ध्यान दिएर पढौँ। रट्नलाई त हजुर डेफिनेसन छ, अब्जेक्टिभ छ, स्टेज छ, स्किल्स रिक्वायर्ड, हु पर्फर्म्स, सुपरभिजन, एनालिटिकल स्किल्स, प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट, डिसिजन मेकिङ, जे पनि रटे हुन्छ क्या। रट्नलाई त रट्नुहोस्, तर सकेसम्म सक्नुहुन्छ भने सिधै रट्नतिर नलाग्नुहोस्। सक्नुहुन्छ भने यसलाई लिङ्क गर्नुहोस्। जहिले पनि डिफ्रेन्सेस किन भयो, डेफिनेसनको कारणले, मिनिङ नै चेन्ज भएर नै डिफ्रेन्सेस हुने हो। त्यसको अब्जेक्टिभ के थियो, यस्तो थियो। अब यो तीनटा पोइन्टहरू हामीले कसरी लिङ्क गर्न सक्यौँ, अहिले ठ्याक्कै अहिले गऱ्यौँ। स्किल थियो एउटा, अर्को के थियो, हु पर्फर्म्स, किनभने यसमा कम छ नि त स्किल, कसले गर्ला, सानोले गर्ला। सुपरभिजन यसले गर्छ त, यसलाई गर्दैन। बुककिपरले कसरी गर्छ, अकाउन्टेन्टले गर्छ, सुपरभाइजर। त्यस पछाडि अर्को एउटा कुरा छ, कस्तो खालको एनालिटिकल स्किल्स चाहिन्छ, अघि हामीले भनिहाल्यौँ। त्यस पछाडि अर्को के छ, प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट। अब भन्नुहोस्, एउटा बुककिपरले रेकर्ड गर्दैछ, एउटा बिल मैले 5,000 मा मिस्टर रामलाई, अथवा मिस्टर राम जहिले पनि आउँछ नेपालमा एक्जाम्पल दिँदाखेरि, मिस्टर श्यामलाई चाहिँ 5,000 को बिल मैले दिएँ, यसले रेकर्ड गरेँ। अब यसले फाइनेन्शियल स्टेटमेन्ट बनाउँछ, यसमा छ त्यो नलेज, यसमा त छैन त्यो नलेज। किनभने फाइनेन्शियल स्टेटमेन्ट तपाईँहरूको, मैले भने नि सुरुमै, पेपर चेक गरिरहेको छु म, तपाईँहरूले लेखेको फाइनेन्शियल स्टेटमेन्टसँग रिलेटेड क्वेसनहरू त प्रेजेन्टेसन अलिअलि यताउता भएको छ होला। मैले नै गरेको फाइनेन्शियल स्टेटमेन्ट मेरो अडिटरले, म बनाउँछु जुन अर्गनाइजेसनमा काम गर्छु फाइनेन्शियल स्टेटमेन्ट, त्यसै अडिटरको कमेन्ट आउँछ, यहाँ यो भएन, त्यहाँ त्यो भएन। त्यसै हामी डिस्कसनमा बस्छौँ, हामीले यस्तो गरौँ भनेर त्यसलाई फेरि फाइनल सेप दिन्छ। अब सोच्नुहोस् त, जब बुककिपरले फाइनेन्शियल स्टेटमेन्ट बनाउन सक्छ त, मेरो अर्गनाइजेसनमा म जहाँनिर काम गरिरहेको छु त्यहाँको इच एन्ड एभ्री स्टाफले फाइनेन्शियल स्टेटमेन्ट बनाउन सक्छ त। त्यसको लागि त नलेज त चाहियो नि त। भनेपछि के भयो, ही डजन्ट प्रिपेयर फाइनेन्शियल स्टेटमेन्ट बट ही डज, हो कि हैन। डिसिजन मेकिङ कसले गर्न सक्ला, बुककिपरले। मैले रेकर्ड गरेको छु ट्रान्जेक्सन 5,000 को 10 वटा ट्रान्जेक्सन छ, 50,000 वटा ट्रान्जेक्सन, 50,000 को मेरो इन्कम भइसकेको छ। मेरो डिसिजन मेकिङ हुन्छ यसमा। के था, मेरो इन्डस्ट्रीको स्ट्यान्डर्ड 1 लाख को हो कि। मैले बुककिपिङ मात्र गरेँ, रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन अनि डेली बेसिस अपडेट ट्रान्जेक्सन्स राखेर मैले डिसिजन मेकिङ गर्न सक्छु। डिसिजन लिनको लागि के गर्नुपर्छ, इन्डस्ट्रीलाई हेर्नु पर्यो, कम्पिटिटरलाई हेर्नु पर्यो। त्यो सबै इन्फर्मेसन केले दिन्छ, अकाउन्टिङले दिन्छ। तपाईले सोच्नु होला अकाउन्टिङले चाहिँ कसरी दिन्छ इन्फर्मेसन सबै, कम्पिटिटरको कसरी दिन्छ। अकाउन्टिङले के गर्छ, फाइनेन्शियल स्टेटमेन्ट बनाउन हेल्प गर्छ। फाइनेन्शियल पोजिसन थाहा हुन्छ, फाइनेन्शियल पोजिसन थाहा भइसकेपछि के हुने भयो, कम्पिटिटरको पनि फाइनेन्शियल पोजिसन निकाल्छु म, मेरो पनि फाइनेन्शियल पोजिसन राख्छु, दुईटालाई कम्पेयर गर्छु। म कहाँनिर इन्डस्ट्री भन्दा बिलो छु, म कहाँनिर कम्पिटिटर भन्दा बिलो छु, कम्पेयर गर्न सक्छु कि सक्दिनँ। भनेपछि डिसिजन मेकिङमा कसले हेल्प गर्यो। यस्तो कुराहरू हामीले जहिले पनि पढ्दाखेरि बुझ्नुहोस्। मैले सुरुदेखि भन्दैछु, रट्नलाई हेर्नुहोस्, मैले नोट यो कुराहरू मैले लेखेको छु नोटमा।
मैले अहिले जति यहाँ भने नि डिफरेन्सेस त्यति त मैले नोटमा अभियसली छैन, नोटमा त मैले टु द पोइन्ट लेख्दा छु, तर त्यो नोटमा लेखेको पोइन्ट मैले 8वटा 9वटा 7वटा कतिवटा होला त्यसलाई 15वटा 12वटा 10वटा बनाउन सकिन्छ कि सकिँदैन तपाईहरु सोच्नुस्। मैले एक तरिकाले लेखेको होला त्यसलाई अझ पर्फेक्ट वेमा प्रेजेन्ट गर्न सकिन्छ कि सकिँदैन, यहाँ मैले दिएको इनपुटको हिसाबमा तपाईहरु सोच्नुस्। ठीक छ, यो एउटा इम्पोर्टेन्ट क्वेशन लागेको छ मलाई। डिफरेन्सेस बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ एकचोटि फेरि सरर रिभाइज गर्दिम। एउटा के हुन्छ डेफिनेसन हुन्छ, अर्को के हुन्छ अब्जेक्टिभ हुन्छ, अर्को के हुन्छ स्टेज हुन्छ, त्यसपछि स्किल्स रिक्वायर्ड एनालिटिकल स्किल्सहरु कसको छ, त्यसपछि स्किल्स रिक्वायर्ड पछाडी के हुन्छ हु परफर्म्स, सुपरभिजन, प्रिपरेसन अफ फाइनान्शियल स्टेटमेन्ट्स, त्यसपछि के डिसिजन मेकिङ। यो भनेको हाम्रो डिफरेन्सेस बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ हो। ठीक छ, अब हामी अर्को टपिकमा जाउँ है। ठीक छ, अब अर्को टपिक हाम्रो के हुन सक्छ र यहाँदेखि चाहिँ तपाईहरुले अब सुनेको रमाइलो लाग्ने खालको कुरा होला है। डबल एन्ट्री अकाउन्टिङ कसरी गरिन्छ, सर्जियरको एक्जाम्पल लियौँ। एउटा डेबिट साइडमा छ एउटा क्रेडिट साइडमा छ, एउटै अमाउन्ट हुन्छ, किन दुईतिर लेखेको भनेर सोध्थ्यो। अघि भर्खर मैले मेरो एक्सपिरियन्स सेयर गरेँ तपाईहरुलाई। अमाउन्ट त इक्वल छ, बिचाराले हो पनि छैन भने अब एउटा सस्पेन्स अकाउन्ट राखेको थियौँ हामीले, हामीलाई थाहा थिएन त्यसले केको लागि खर्च गरे। 5000 रुपैयाँ यहाँ राखेको थियौँ, स्यारी टु ब्याङ्क थियो, मैले ब्याङ्क स्टेटमेन्ट ब्याङ्कको लेजर लिएर गएको थिएँ 5000। अब ऊ कन्फ्युज छ, उसको कुरा नि ठिकै हो नि त, यहाँ 5000 छ यहाँ पनि 5000 छ, एउटै अमाउन्ट लेख्छौ तिमीहरु जहिले पनि, दुईतिर लेख्छौ किन गरे त्यस्तो हुन सक्छ नि त। हो त्यही कुरा अब हामीले के गर्छौं डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङमा गर्छौं। हेर्नुस् डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ भनेको केही हैन, नामै क्लियर छ, कुनै पनि ट्रान्ज्याक्सन्सलाई एउटै त नभनौं इक्वल अमाउन्टले सेम हैन है, सेम हुँदाखेरि यहाँ पनि 5 यहाँ पनि 5 हुने भयो। मान्नुस् यहाँनेरि अर्को अब सेल्स गर्ने सेल्स त यहाँ आउँछ फेरि, यहाँ के गर्दिम भने वेजेस गर्दिम है त। यसमा मैले अब टिडीएस त तपाईहरुलाई थाहा छ छैन, टिडीएस गरेँ यहाँनेरि मैले 4500 गर्दिएँ रे, यहाँनेरि 500 गर्दिएँ, सेम अमाउन्ट छ। डिफरेन्स हेर्नुस्, यो सेम अमाउन्ट हो 4500 र 5000 सेम छ र, तर के छ टोटालिटीमा इक्वल छ कि छैन। त्यही भएर जहिले पनि यदि हामीले कुनै पनि ट्रान्ज्याक्सन्स गर्दाखेरि बोथ साइड इम्प्याक्ट दिनुपर्छ र त्यो दुईटै बोथ साइड नै के हुनु पर्यो इक्वल अमाउन्ट हुनु पर्यो। त्यसरी गरिने अकाउन्टिङलाई डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ भनिन्छ। ठीक छ, बोथ साइड दुईटा साइडमा हामीले के गर्यौं एउटा ट्रान्ज्याक्सनलाई डेबिटमा रेकर्ड गर्यौं, अर्को ट्रान्ज्याक्सन्सलाई क्रेडिटमा रेकर्ड गर्यौं। यसरी दुई साइडमा इक्वल अमाउन्ट रेकर्ड गरिसकेपछि टोटालिटीमा त्यस्तो खालको अकाउन्टिङ जुन हामीले गर्छौं त्यसैलाई के भनिन्छ डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ भन्छ। यसमा हरेक ट्रान्ज्याक्सन्सको लागि दुईटा एस्पेक्ट्स छ है, र यो नै पछि लेजरमा फालिन्छ, त्यसपछि उसमा जान्छ। बुझिन्छ? यसको फिचर्सहरु भनेको हेर्नुस्, अरु केही पनि छैन, यसको फिचर्स भनेको एउटा डबल इफेक्ट हो। किनकि हामीले के गर्छौं हरेक ट्रान्ज्याक्सन्सको डबल इफेक्ट दियौं, इक्वल अमाउन्ट हुन्छ नट सेम अमाउन्ट। सेम भएको यहाँ पनि 5 यहाँ पनि 5 हुन्थ्यो, टिडीएस हाल्ने बित्तिकै यहाँ 500 पर आएको छ, त्यसैले सेम हैन के हुन्छ इक्वल अमाउन्ट हुन्छ। त्यसपछि के हुन्छ यसको दुईटा एस्पेक्ट्स हुन्छ, एउटा एस्पेक्ट्स भनेको डेबिट हो, अर्को एस्पेक्ट्स भनेको क्रेडिट हो, र यसले युनिभर्सली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल्स अथवा अकाउन्टिङ रुल्स फलो गर्छ। ओके हैन, हामीले जबदेखि तपाईले अकाउन्टिङ पढ्नुभयो फर्स्टदेखि नै पढेको कुरा भनेको के डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ हो कि हैन। त्यसैले यसले के गर्छ युनिभर्सली एक्सेप्टेड अकाउन्टिङ रुल्स पनि फलो गर्छ। अब अरु यति कुराहरु लेखिसकेपछि तपाईलाई के भयो रे भने लेख्नु त छ मलाई, तर आउँदैन अरु पोइन्टहरु, अथवा अरु लेख्नु त छ राइट पनि लेख्नु छ, अरु पोइन्टहरु बिर्सियो, के हुन्छ सिस्टमेटिक हो यो साइन्टिफिक हो यो थप्दिनुस्, राएर हैन है लेख्नै पर्ने कुराहरु हैन।
तर यस्तो पोइन्टहरूले दुईटा तीनटा पोइन्टहरू बन्न सक्छ एक्जाममा मैले यसरी गर्नुस् भने अर्कोले के गर्छ भन्नुस् त जति पनि ट्रान्जेक्सन्सहरू हामी गर्छौं कसरी गर्छ क्रोनोलोजिकली गर्छ कि गर्दैन टु मस्ट एक्सटेन्ट हामीले के गर्छौं अप टु डेट ट्रान्जेक्सन्स राख्छौं हो अप टु डेट ट्रान्जेक्सन्स भने के हो आजको ट्रान्जेक्सन्स आज गर्छ भोलिको ट्रान्जेक्सन्स भोलि गर्छ पर्सिको ट्रान्जेक्सन्स पर्सि गर्छ क्रोनोलोजिकली गर्छौं कि गर्दैनौं यही कुरा हो डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ भयो एक्चुअली फेरि यसलाई किनभने यो टपिकमा अब हामी जति दिनसम्म अकाउन्टिङ पढ्छौँ अल्टिमेटली यही टपिकमा बेस भएर पढ्ने हो त्यसैले एकचोटि यसलाई म फेरि रिभाइज गरिदिन्छु हेर्नुहोस् डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ भनेको रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन्स इन सच अ वे द्याट इट हेज अ डबल इम्प्याक्ट it has an impact on two sides that is debit and credit side with equal amount यदि त्यसरी भनेको डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ भनेको त्यस्तो किसिमको अकाउन्टिङ हो जसको दुई साइडमा इम्प्याक्ट पर्छ र त्यो दुईटा साइडमा पर्ने इम्प्याक्ट दुईटा एस्पेक्ट्समा पर्ने इम्प्याक्ट भनेको डेबिट र क्रेडिट साइडमा पर्छ कसरी विथ इक्वल अमाउन्ट सेम म प्रिफर गर्दिन अब होला कसैले सेम भन्दैला म चाहिँ सेम प्रिफर गर्दिन बिकज मेरो लागि 4500 र 500 भनेको 5000 हैन यो दुईटा जोडे पछाडी चाहिँ 5000 हो इक्वल चाहिँ हो बोथ साइड इक्वल हुन्छ तर सेम अमाउन्ट चाहिँ हुँदैन सो आई प्रिफर टु युज द वर्ड इक्वल रादर देन सेम म चाहिँ प्रिफर गर्छु इक्वल युज गर्नलाई रादर देन सेम अमाउन्ट भएको भए म यहाँ पनि 5000 लेख्नु पर्थ्यो यहाँ पनि 5000 लेख्नु पर्थ्यो तर डिस्काउन्टको केसमा टीडीएस को केसमा अरु डिफरेन्ट एउटै लेजरहरुमा दुईटा इन्ट्री गरेछ भने त्यसको केसमा सेम अमाउन्ट हुँदैन त्यसैले आई जनरली प्रिफर इक्वल है त्यसपछि यो एउटा युनिभर्सली एक्सेप्टेड रुल्स हो त्यसपछि अर्को भनेको रिलायबल्स सिस्टमेटिक साइन्टिफिक विथ अर्थमेटिकल एक्युरेसी दिने खालको सिस्टम हो क्रोनोलोजिकल अर्डरमा हामीले ट्रान्जेक्सन्सहरु रेकर्ड गर्छौं भन्ने कुराहरु नै यसमा हामीले भन्यौ ठीक छ अरु के छ त हाम्रो पानी खानु पर्यो पानी यो खानु अब त्यही हो अगाडिको जस्तै यसमा पनि के हुन्छ मेरिट्स के हो अब्जेक्टिभ्स के हो यही कुराहरु मेरिट्स हो हाम्रो साइन्टिफिक मेथड हुन्छ यो सिस्टमेटिक एन्ड क्रोनोलोजिकल अर्डरमा रेकर्ड गर्छ यसले यो कम्प्लिट ट्रान्जेक्सन इम्प्याक्ट के कम्प्लिट रेकर्डिङ अफ ट्रान्जेक्सन्स गर्छ यसले चाहिँ बुक किपिङ गरेको जति पनि छ त्यसलाई चाहिँ बोथ साइड इम्प्याक्ट दिन्छ ट्रायल ब्यालेन्समा गएर अर्थमेटिकल एक्युरेसी चेक गर्न सकिन्छ यस्तै कुराहरु यसको मेरिट्समा हुन्छ अब अर्को एउटा इम्पोर्टेन्ट टपिक छ त्यसमा हामी जाम अस्ति मैले फर्स्ट डे क्लास गराउँदाखेरि पनि यो कुरा भनेको थिएँ हामीले जहिले पनि रेकर्ड गर्दाखेरि के चाहिँ गर्नु पर्यो टाइप्स अफ अकाउन्ट्स हुन्छ एउटा कुरा हेर्नुस् है हामी जनरली यो चाहिँ केही हदसम्म मेरो पनि थियो के बानी त्यही भएर तपाईहरु त अब ट्यालेन्ट हुनुहुन्छ त्यस्तो नहोला हैन एउटा मैले यहाँ टाइप्स अफ अकाउन्ट्स भन्ने छ है अघि भर्खर मैले एउटा के गरेको थिएँ टाइप्स अफ अकाउन्टिङ थियो म अलि सानो क्लासमा हुँदाखेरि यस्तो खालको कुराहरुमा म कन्फ्युज हुन्थे आई डोन्ट तपाईहरु हुनुहुन्छ कि हुनुहुन्न तर यस्तो खालको कुरा नोट्समा दिए पछाडी एट टाइम्स के हुँदो रहेछ भने टाइप्स अफ अकाउन्ट्स सोध्या छ भने टाइप्स अफ अकाउन्टिङ लेखेर आइदिन्छ बच्चाहरु है अथवा टाइप्स अफ अकाउन्टिङ सोध्या छ भने टाइप्स अफ अकाउन्ट्स लेखेर आइदिन्छ त्यो कन्फ्युजन चाहिँ नहोस् मैले यो कुरा अस्तिको एक्जाममा पनि देखेँ जुन मैले भने अस्ति पेपर चेक गरे भनेर आरबीबी को त्यसमा के थियो भने हामीलाई ट्रायल ब्यालेन्सको एरर्सहरु जसले चाहिँ अर्थमेटिकल एक्युरेसी देखाइदैन भनेको छ नि त्यो क्वेशन सोधेको थियो देयर वर सो मेनी स्टुडेन्ट्स उहाँहरुले के गर्नु भएको थियो नि ट्रायल ब्यालेन्सको एररहरु देखाइदिनु भयो जसले अर्थमेटिकल एक्युरेसी देखिन्छ त्यो किन हुन्छ भने नि हामीले पढ्यौं हामीले बुझेनौं के अर्थमेटिकल एरर देखिने र अर्थमेटिकल एरर नदेखिने क्वेशनमा तपाईले लेख्दाखेरि पनि नि जब त्यो दुईटामा देखिदैन देखिन्छ किन देखियो किन देखिन हुन्छ नि त्यो बुझ्नु भएको छ तपाईले यो लेख्दै लेख्नुहुन्न के चान्स नै छैन तपाईले बुझ्नु भएको छैन तपाईलाई थाहा छैन जस्तो यो के हो भन्नुस् त टाइप्स अफ अकाउन्टिङ हो नि त
अकाउन्टिङ गर्दाखेरि कस्तो कस्तो टाइप्समा गर्ने, एउटा फाइनेन्सियल छ, एउटा म्यानेजर छ, एउटा कस्ट छ। यो भनेको टाइप्स अफ अकाउन्ट्स हो। कस्तो किसिमको अकाउन्ट हुन्छ, यो अकाउन्टिङ हो। पुरै प्रोसेस हो अकाउन्टिङ भन्ने, यो भनेको अकाउन्ट्स हो। यहाँ प्लिज कन्फ्युज नभइदिनुहोस्। हामीले यो त तपाईहरुले मलाई पढाइदिनुहुन्छ होला यो कुरा त। एउटा के हुन्छ, रियल अकाउन्ट्स हुन्छ, अर्को के हुन्छ, नोमिनल अकाउन्ट्स हुन्छ, र त्यसपछि अर्को के हुन्छ, मैले पनि बिर्सेँ, पर्सनल अकाउन्ट्स हुन्छ हो। रियल अकाउन्ट, पर्सनल अकाउन्ट्स र नोमिनल अकाउन्ट्स हो। यो तीनटा अकाउन्ट्सको जुन टाइप्स छ, यो अकाउन्ट्सको टाइप्स मैले फर्स्ट टाइम 8 क्लासमा पढाएको थिएँ, र म आजसम्म पनि काम गर्दाखेरि, मैले सीए पढ्दाखेरि म यही नै पढिरहेको छु। भनेपछि इमेजिन गर्नुहोस् यो डबल इन्ट्री सिस्टम र यो कति इम्पोर्टेन्ट छ र कति सजिलो छ। मेरो एकजना दाइ हुनुहुन्थ्यो सीए पढ्दाखेरिको, उहाँले भन्नुहुन्थ्यो यहाँबाट सुरु गरेको केही छैन, यति नै त हो भन्थ्यो, त्यस पछाडि समस्या सुरु भयो भन्थ्यो कि उसले। त्यस्तै हुन त यति नै हो, यहीँबाट समस्या सुरु हुन्छ। त्यसैले यसलाई जति सकिन्छ हामी बुझ्ने हिसाबमा जाउँ। म तपाईहरुलाई यो सबैको तीनटैको सजिलो तरिकाले बुझ्ने वे आउट के हुन सक्छ त्यो दिन्छु। त्यसपछि यसको रुलहरु म तपाईहरुलाई दिन्छु, र सकेसम्म र भ्याएसम्म आज 2टा नभए 3टा अब्जेक्टिभ क्वेशनहरु पनि म यसैमा बेस भएर गराउँछु है। हेर्नुस्, रियल अकाउन्ट जहिले पनि रियल अकाउन्ट भन्ने बित्तिकै प्रोपर्टी सम्झिनुस्। अरु सब एकछिनलाई बिर्सिदिनुस् है। रियल अकाउन्ट भन्ने बित्तिकै प्रोपर्टी सम्झिनुस्। पर्सनल अकाउन्ट भन्ने बित्तिकै नाम सम्झिनुस् है। र नोमिनल अकाउन्ट भन्ने बित्तिकै एक्सपेन्स अथवा गेन्स अथवा लस अथवा के भन्छ इन्कम सम्झिनुस्। हेर्नुस् है, रियल अकाउन्ट भन्ने बित्तिकै जहिले पनि यसको डिटेलमा जाने, हामी नजाने हैन, हामी जान्छौँ, तर रियल अकाउन्ट भन्ने बित्तिकै जहिल्यै पनि प्रोपर्टी सम्झिनुस्। अरु केही नसोच्नुस्। जब म तपाईलाई यसको डिलिङ गर्दिन्छु र यो तीनटा टपिक तपाईहरुले, यो तीनटा पार्ट तपाईहरुले सम्झिनुहुन्छ, म यति तपाईलाई एस्योर गर्दिन्छु तपाईले यो सबै कुरा बुझ्नुहुन्छ। र यसको जुन रुल छ नि, यति तीनटा टपिक सम्झिनुस्, रुल तपाईलाई आफै याद हुन्छ। एस्योरेन्स भन्ने रहेछ। ठीक छ। हामीले के भन्यौं, रियलमा के सम्झिने, प्रोपर्टी, नोमिनलमा के सम्झिने, एक्सपेन्स, लस, इन्कम्स र गेन्स, पर्सनलमा के सम्झिने, नेम हो। अब हेर्नुस् है, मैले के भनेको छु, प्रोपर्टी भनेको छु रियलमा। अब एक एकवटा उठाउँ है त्यसको। के थियो, मैले एउटा रियल उठाए है, रियल जुस हैन नि, प्रोपर्टी हो। मान्नुस् एकछिन तपाईलाई यसको रुल थाहा छैन अरे, ठीक छ। सम्पत्ति भने के हुन्छ भन्नुस् त, कि त आउँछ कि त जान्छ, हो कि हैन। यो सम्पत्ति नि कि आउँछ कि के हुन्छ, जान्छ कि हैन। मसँग बिल्डिङ कि त छ कि त छैन, मसँग प्लान्ट एन्ड मसिनरी कि त छ कि त छैन, मसँग प्लान्ट एन्ड मसिनरी खर्च हुन्छ र, हुन सक्छ, सम्भव छ। प्लान्ट एन्ड मसिनरी खर्च हुन्छ, हुँदैन नि त, एक्सपेन्स हो र, लस हुन्छ र, यो त सम्भव छैन। त्यसैले प्रोपर्टी भन्ने बित्तिकै के हुने भयो, कि त आउँछ कि त जान्छ, हो कि हैन। सम्पत्ति कि त छ कि त छैन। यसको रुल के हुने भयो त, व्हाट कम्स इन हैन, र व्हाट बुझ्न सकिन्छ कि सकिँदैन। फेरि प्रब्लम आएको,
ठिक छ, वाट कम्स इन वाट गोज आउट भयो यसको रुल। त्यस पछाडि अर्को के छ हाम्रो नोमिनल, कि त नोमिनल सुरुमा पर्सनल गरौँ, नोमिनल त सिधै सजिलो छ। अर्को के छ पर्सनल है। पर्सनल भन्ने बित्तिकै मैले के भनेको थिएँ, नाम सम्झिनुहोस्, नाम। कोही मान्छे कुनै नाम कि त उसले लिन्छ कि त उसले दिन्छ, त्यही होइन। मैले के गरेको छु, म विशेष मैले के तपाईँलाई सर्भिस दिइरहेको छु नि त, तपाईँहरूले के गर्नुभएछ, सर्भिस मबाट लिइराख्नु भएको छ नि त। नामले त त्यही गर्ने होइन र, कि त लिन्छ कि त दिन्छ। यसैले यसमा के हुने भयो, रिसिभर र गिभर नै हुने भयो। मान्छेले लिने र दिने बाहेक केही गरेको छ आजसम्म, हो कि होइन। रिसिभर के हुन्छ त्यति सम्झिनुहोस्, गिभर के हुन्छ त्यति सम्झिनुहोस्। हेर्नुहोस् यो मैले टेक्निक दिएको हो तपाईँलाई। यसको मसँग अर्को अल्टरनेटिभ के हुन्थ्यो भने, रियल एकाउन्ट्स भनेको यस्तो हो, प्रपर्टीसँग रिलेटेड हुन्छ, यसको गोल्डन रुल यो हो। पर्सनल एकाउन्ट भनेको नेमसँग रिलेटेड हुन्छ, अनि त्यसै यस्तो यस्तो लेजरलाई पर्सनल एकाउन्ट भनिन्छ, यसको रियल नेम यो हो, यसको के अरे गोल्डन रुल यो हो। नोमिनल एक्सपेन्स भनेको यस्तो हुन्छ, यसमा यस्तो यस्तो कुराहरू पर्छ, यसको नाम यो हो। त्यो म भन्न सक्छु, मेरो नोटमा छ त्यो कुरा। मैले नोटमै भएको कुरा यहाँनिर भनेर फाइदा छैन नि, छ त। हामीले यहाँ चाहिँ बुझौँ, कमसे कम यो रुलहरू बुझौँ। तपाईँले खालि यो एउटा पार्ट सम्झिनुहोस्, यो एउटा पार्ट छ। नाम भए पछाडि रिसिभर र गिभर नै हुन्छ, प्रोपर्टी भए पछाडि आउने र जाने नै हुन्छ, र लास्टको एक्सपेन्स त जुन छ त्यही हो। एक्सपेन्स र लसेसमा त हाम्रो सुरुमै छ एक्सपेन्स र लसेस, डेबिट इन्कम र गेन्स क्रेडिट। अब एक्सपेन्स र लसेस, डेबिट इन्कम र गेन्स क्रेडिटलाई पनि सम्झिनलाई केही उपाय छ जस्तो लाग्छ भने, एउटा उपाय छ, तर त्यसको लागि केही हदसम्म अकाउन्टिङ बुझिसकेका हुनुपर्छ, र त्यो हदसम्म अकाउन्टिङ बुझिसकेको मान्छेले यो रुल बुझ्न जरुरी छैन। के सम्झिनुहोस् भने, तपाईँले एक्सपेन्स र लसेसमा के हाल्नुभयो भने, जहिले पनि स्टेटमेन्ट अफ प्रफिट एन्ड लस सम्झिनुहोस् है, ठिक छ। अनि त यो साइड डेबिट भयो, यो साइड क्रेडिट भयो, हो। जति पनि टु स्यालेरी खर्च यता आउँछ, बाई सेल्स यता हुन्छ। यो के हो, एक्सपेन्स हो। डेबिट यो के हो, इन्कम हो। यो कुनै एकदम त हुन्छ नि खतरा रुल होइन, यो खालि सम्झिनलाई एउटा मेमोराइज गर्न एउटा टेक्निक मात्र दिएको मैले। आइ एम नट सेइङ यो एकदम बवाल टेक्निक हो भने, यो बेसिक कुरा हो। यदि तपाईँहरू झुकिनुहुन्छ भने यो एउटा फर्मेट स्टेटमेन्ट अफ प्रफिट एन्ड लसको सम्झिनुहोस्, र यो फर्मेटलाई बेस बनाएर डेबिट र क्रेडिट आइडेन्टिफाई गर्ने कोसिस गर्नुहोस्। आई थिङ्क त्यो गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। भनेपछि मैले के गरेँ, एक्चुअली फेरि यो टपिकमा अलिकति टाइमै दिउँ। टाइप्स अफ अकाउन्ट्समा के थियो, जम्मा जम्मी 3 टाइप अफ अकाउन्ट्स छ हामीसँग। फर्स्ट टाइप्स भनेको के हो, रियल अकाउन्ट्स, जसमा हामीले के सम्झिन्छौँ अबदेखि पढुन्जेल, रियल एकाउन्ट्स भनेको प्रोपर्टी सम्झिनुहोस्। सेकेन्ड के, नोमिनल एकाउन्ट। नोमिनल एकाउन्ट भन्ने बित्तिकै यो छ, यो सम्झिनुहोस्। थर्ड के, पर्सनल एकाउन्ट। पर्सनल एकाउन्ट भन्ने बित्तिकै के गर्नुहोस्, त्यो जुन छ तिनीहरू सम्झिनुहोस्, ठिक छ। अब सर यसको के एक्जाम्पल पनि दिनुहोस् न भन्ने हुनसक्छ है। हेर्नुहोस्, रियल एकाउन्ट भनेको प्रोपर्टी हो। प्रोपर्टी भनेको के हो, एसेट्सहरू हो, सम्पत्ति हो हाम्रो। भने पछाडि रियल एकाउन्टको एक्जाम्पल के हुने भयो, रियल एकाउन्टको एक्जाम्पल के हुने भयो, बिल्डिङ हो मेरो प्रोपर्टी। अर्को के हुने भयो, प्लान्ट एन्ड मसिनरी हो। अर्को के हुने भयो, क्यास हो कि होइन। अर्को नोमिनलमा जाउँ, नोमिनलमा के हुने भयो, स्यालेरी हो, सेल्स हो, वेजेस हो, ठिक छ। कमेन्टहरू बन्द भयो।
यो बुझिन्छ स्यालेरी वेजेस सेल्सहरू यिनीहरू त्यस पछाडि अर्को हाम्रो के छ पर्सनल पर्सनलमा एउटा कुराले तपाईहरुलाई कन्फ्युज गर्दिन सक्ला जस्तो पर्सनल हेर्नुस् मान्छेको नाम सम्झिनुस् भने चाहिँ मैले डेटर्स र क्रेडिटर्स आउँछ यो त कसरी नाम पो भन्नु होला यसको लागि एउटा अल्टरनेटिभ छ यदि रामले सामान बेच्यो अथवा रामले सामान किन्यो भने त्यो राम भनेको सामान बेच्दाखेरि के हुन्छ बुझिन्छ कि बुझिदैन यो डेटर्स त तिनीहरुको कलेक्सनको लागि पो लेखा हो त जल्ती जनाले मसँग सामान किन्यो नि मैले जोलाई सामान बेचे नि तिनीहरुको कलेक्टिभ नाम के हो डेटर्स हो नि त तर यो मेरो लेजरमा देखाउँदाखेरि त हरेक लेजरको आफ्नो नाम छ कि छैन एउटा राम होला श्याम होला हरि होला यो होला त्यो होला निशेष होला हैन यो छ नि त सबै कुरा त्यस्तै मले जोसँग सामान किन्छु त्यो पर्टिकुलर अर्गनाइजेसनले जोबाट सामान किन्छ तिनीहरुको कलेक्टिभ नेम पो क्रेडिटर्स हो त सबैलाई एक बल्कमा पो क्रेडिटर्स बनाए त तर यो सबै क्रेडिटर्स कसरी बनाएछ त डिफरेन्ट नेमको कारणले बनाएछ कि छैन त्यसैले डेटर्स र क्रेडिटर्सलाई पर्सनल एकाउन्ट्समा हामीले राखेका हुन्छ आई थिंक यति गर्दाखेरि हाम्रो मैले अर्को एउटा मेरो नोट्समा चाहिँ तपाईलाई एउटा एक्जाम्पल दिएको छु त्यो एक्जाम्पल हेर्दाखेरि तपाईहरुले बुझ्नुहुन्छ है यसमा आई थिंक अब प्रब्लम नहोला एक्चुअली फेरि त्यो पनि रियल अकाउन्ट प्रपर्टी पर्सनल अकाउन्ट नेम र नोमिनल अकाउन्ट एक्सपेन्स लसेस इन्कम्स एन्ड गेन्स सम्झिनुस् त्यति गरिसके पछाडि अरु कुराहरु हामीले सक्छौं अब अरु कुराहरु भनेको त्यस्तो त केही पनि छैन हेर्नुस् अघि एकजनाले भन्दै हुनुहुन्छ एजम्पसन्सहरु चाहिँ के हो त्यो पनि भनिदिनुस् भनेर बेसिक अकाउन्टिङ एजम्पसन्सहरु हुन्छ है त्यस बाहेक अरु पनि अकाउन्टिङ एजम्पसन्सहरु हुन्छ यो तपाईले एक्जाममा सोध्न पनि सक्छ बेसिक अकाउन्टिङ एक्जम्पसन्समा जहिले पनि फर्स्ट नम्बरमा भनेको गोइङ कन्सर्न मैले अस्तिको मेरो फर्स्ट क्लासमा पनि यसको बारेमा भनेको थिएँ है मैले फर्स्ट क्लासमा पनि के भन्थे नि गोइङ कन्सर्नको बारेमा तपाईहरुलाई भनेको थिएँ गोइङ कन्सर्न भनेको अर्गनाइजेसन चाहिँ ओभर द पिरियड धेरै लामो समयसम्म चलिरहन सक्छ र त्यो जुन लामो समयसम्म अर्गनाइजेसन चलिरहन्छ त्यसको हिसाबमा हामीले अकाउन्टिङ गर्नुपर्छ त्यसलाई माइन्डमा राखेर त्यसैलाई नै के भनिन्थ्यो गोइङ कन्सर्न भनेर भनिन्थ्यो त्यसपछाडि अर्को थियो हाम्रो गोइङ कन्सर्न पछाडिको के कन्सिस्टेन्सी कन्सिस्टेन्सी भनेको चाहिँ के हो भने हामीले कुनै पनि फाइनान्शियल स्टेटमेन्ट बनाउँदाखेरि नि दुईटा फाइनान्शियल स्टेटमेन्टको बीचको लिंक एकदमै बढी इम्पोर्टेन्ट हुन्छ हेर्नुस् है जस्तो अघिल्लो वर्षको फाइनान्शियल स्टेटमेन्ट र यो वर्षको फाइनान्शियल स्टेटमेन्ट मैले कम्पेयर गर्नु पर्यो 2 वर्ष देखाइन्छ फाइनान्शियल स्टेटमेन्टमा तपाईले हेर्नु भएको छ त्यो 2 वर्षको फाइनान्शियल स्टेटमेन्ट कम्पेयर गर्दाखेरि एउटै पोलिसी जुन अगाडि युज गरेका थियौं एउटै मेथड अफ डेप्रिसिएसन एउटै मेथड अफ इन्भेन्टरी भ्यालुएसन त्यो सबै यो वर्ष पनि गरेका छ कि छैन हामीले जहिले पनि ओभर द पिरियड एउटै मेथड फलो गर्नुपर्छ सो दैट कम्पेरिजनमा त्यसले हेल्प गरोस् है त्यसपछाडि अर्को हाम्रो के छ गोइङ कन्सर्न्स कन्सिस्टेन्सी पछाडि अर्को भनेको झन् त्यो त सजिलै छ एक्रुअल बेसिस भयो एक्रुअल बेसिसले चाहिँ के भन्छ भने हामीले कहिले पनि एन्ट्री गर्दाखेरि क्याश आए पछाडि अथवा क्याश गए पछाडि नगरौँ त्यति बेलासम्म नपर्खौँ वन्स द ट्रान्जेक्सन मेटेरियलाइजेस त्यस पछाडि जब ट्रान्जेक्सन मेटेरियल हुन्छ त्यस पछाडि नै त्यसको एन्ट्री गरिदिहाल्नुपर्छ भन्ने अर्को एउटा assumptions है यो कुराहरुले तपाईहरुलाई एक्जाममा सोध्छ र यो जुन मैले तपाईलाई टाइप्स अफ अकाउन्ट्स र यो जुन एजम्पसन्सहरुको बारेमा भने त्यो पार्ट भनेको चाहिँ तपाईहरुलाई अब्जेक्टिभ क्वेशनमा सोध्न सक्छ त्यो भन्दा अगाडि जुन मैले बुक किपिङहरुको कुराहरु गरे त्यो पार्टहरु भनेको तपाईलाई सब्जेक्टिभमा सोध्न सक्छ यस बाहेक पनि एक्रुअल बेसिस कन्सिस्टेन्सी गोइङ कन्सर्न बाहेक पनि अरु डिफरेन्ट अकाउन्टिङ टेक्निक्सहरु छ जस्तो एउटा म्याचिङ कन्सेप्ट भन्छ यो म्याचिङ कन्सेप्ट चाहिँ आई थिंक अलिकति म यसमा टाइम लगाउँछु म्याचिङ बिकज तपाईहरु जब काम गर्न जानुहुन्छ नि यदि यहाँ तपाईहरु कोही पनि काम गरिराख्नु भएको छ भने पनि हाम्रो डे टु डे अपरेसन्समा म्याचिङ कन्सेप्ट चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ हामीले यसलाई अलिकति इग्नोर पनि गरिरहेछौं हेर्नुस् म्याचिङ कन्सेप्ट भनेको के हो भने नि
मैले रेभिन्यू यदि बुक गरेको छु भने नि, यदि पर्टिकुलर रेभिन्यू मलाई अर्न गर्नुपर्ने छ, यो रेभिन्यू मानौँ मैले कति 1000 रुपैयाँ अर्न गरेँ भने अथवा 10,000 रुपैयाँ अर्न गरेँ भने यो रेभिन्यू अर्न गर्नको लागि मलाई जति खर्च भएको छ नि त्यो खर्च इरेस्पेक्टिभ अफ बिल आओस् बिल नआओस् बुक इट। एक्सपेन्स छ भने यो एक्सपेन्सलाई पनि के गर्नुपर्छ, बुक गर्नुपर्छ। भनेको देयर शुड अलवेज बी अ म्याच बिट्विन द रेभिन्यू एन्ड द कस्ट। कस्ट र रेभिन्यूको बिचमा जहिले पनि म्याच हुनुपर्छ। मैले त्यो पर्टिकुलर रेभिन्यू जेनेरेट गर्नको लागि जति खर्च गरेको छु त्यो खर्च र त्यो रेभिन्यू एउटै अकाउन्टिङ पिरियडमा 1 वर्षको बनाइरहेछौँ भने त्यही 1 वर्षमा यो दुईटै कुरा के हुनु पर्यो, आउनु पर्यो फाइनेन्शियल पोजिसनमा, फाइनेन्शियल स्टेटमेन्टमा, चाहे प्रफिट एन्ड लस होस् चाहे ब्यालेन्स सिटमा रिफ्लेक्ट होस्, आउनु चाहिँ यो दुईटै। त्यसैलाई म्याचिङ कन्सेप्ट भन्छ। भनेको एउटा पर्टिकुलर रेभिन्यू जेनेरेट गर्नको लागि मलाई जति खर्च भएको छ, सिमिलरली कस्टबाट पनि हेर्न सकिन्छ, त्यो पर्टिकुलर कस्ट चाहिँ हामीले जुन रेभिन्यूको लागि खर्च गर्नलाई युज गरेको छौँ त्यो रेभिन्यू जुन इयरमा बुक हुन्छ त्यही इयरमा त्यो कस्ट बुक गर्नुपर्छ, अथवा त्यो कस्ट जुन इयरमा बुक हुन्छ त्यही इयरमा के गर्नुपर्छ, रेभिन्यू पनि बुक गर्नुपर्छ। त्यस पछाडि सेकेन्ड कन्सेप्ट छ हाम्रो बिजनेस इन्टिटी कन्सेप्ट। यो त्यस्तो गाह्रो छैन। बिजनेस इन्टिटीले के भन्छ भने म र मैले खोलेको कम्पनी आर टु डिस्टिङ पर्सन। जस्तो इमेजिन गर्नुहोस् एउटा चार्टर्ड एकाउन्टेन्टले के गर्यो रे भने एउटा फर्म खोल्यो, ठिक छ, अर्को एउटा प्रोप्राइटरसिप पनि खोल्यो, ठिक छ, उसँग फर्म पनि छ, पार्टनरसिप फर्म छ एउटा, र त्यस पछाडि अर्को के छ, प्रोप्राइटरसिप फर्म छ, सिंगल छ, डबल छ, र सँगसँगै आफ्नो पनि खर्च त उसले गर्छ नि त, पर्सनल एक्सपेन्स। यो तीनटैलाई खिचडी बनाउन पाइँदैन। यो पर्सन र यो पर्सन सेपरेट हो, यो पर्सन र यो पर्सन सेपरेट हो, यो र यो पर्सन सेपरेट हो। बिजनेस इन्टिटी कन्सेप्टले के भन्छ भने अनर र अनरको अर्गनाइजेसन, जुन अर्गनाइजेसनमा त अनर छ त्यो अनरको अर्गनाइजेसन आर टु डिस्टिङ्क्ट पर्सन, त्यो डिफ्रेन्ट पर्सन हो। त्यसैले तिनीहरू दुवैजनालाई एउटै पर्सनको रूपमा इभ्यालुएट अथवा एउटै पर्सनको रूपमा हेर्न मिल्दैन भनेर भन्छ। त्यस पछाडि अरू भनेको मनी मेजरमेन्ट आइटम। त्यो मनी मेजरमेन्टमा त्यति धेरै टाउको लगाउनुपर्छ किन तपाईँलाई थाहा छ जति पनि कुराहरू छ त्यसलाई इन टर्म्स अफ मनी मात्र रेकर्ड हुन्छ, त्यो बाहेकको कुराहरू कुनै पनि रेकर्ड हुँदैन। त्यस पछाडि अर्को एउटा कन्भेन्सन अफ अकाउन्टिङ भन्छ हाम्रो, यो सायद लास्ट नै टपिक हो। कन्भेन्सन अफ अकाउन्टिङमा एउटा कन्जर्भेटिजमको कुरा छ हैन, हेर्नुहोस् है, कन्जर्भेटिजम भनेको हामी एकदमै कन्जर्भेटिभ भएर, अन्त अहिले आजकल त अब एकदम मोडर्न हुने चलन चलिसकेको छ हैन, कन्जर्भेटिभ हुन पनि नमिल्ला, कन्जर्भेटिभ भएर तर अकाउन्टिङ चाहिँ गर्छौँ हामीले है। अर्को भनेको फुल डिस्क्लोजर, ठिक छ, र त्यस पछाडि यो दुईटा सुरुमा डिस्कस गरौँ, त्यसपछि थर्ड पोइन्ट आइन्छ। हेर्नुहोस् कन्जर्भेटिभले के भन्छ भने तपाईले कुनै पनि एन्ट्री गर्नुहुन्छ भने नि, अकाउन्टिङ एन्ट्री गर्नुहुन्छ भने के गर्नुस् भने एक्सपेन्सलाई चाहिँ इमिडिएटली बुक गरिदिनुहोस् हुने बित्तिकै है। मोर लाइकली देन एबोभ छ भनेको तपाईको चान्सेस अफ त्यो खर्च हुने चान्सेस छ 50% भन्दा बढी छ, बुक गरिदिनुहोस् त्यसलाई। तर इन्कम भनेको वान्स इट मेटेरियलाइजेस, जब त्यो इन्कम एक्चुअलमा तपाईले अर्न गर्नुहुन्छ त्यतिखेर मात्रै बुक गर्नुहोस्। खर्चलाई सुरुमै बुक गर्नुहोस्, आफ्नो जति पनि खर्च छ जे छ त्यसलाई चाहिँ लिइहाल्नुहोस् ताकि भोलि कम्पनी कोल्याप्स नहोस्। खर्च छ अच्छा मैले यति तिर्नु पर्ने छ, मेरो यति खर्च भएको छ त्यति चाहिँ मैले मेरो माइन्डमा हुनु पर्यो। तर इन्कम भनेको त आफ्नै हो, जब त्यो अर्न हुन्छ त्यतिखेर मात्रै त्यसलाई उ गर्नुहोस्। अर्को एउटा पेरियोडिसिटी हुन्छ, ठिक छ। हेर्नुहोस् है, कन्जर्भेटिजम यो अलिकति त्यस्तो गाह्रो त म भन्दिनँ, तर यसमा बुझ्नलाई चाहिँ अलिकति कन्फ्युजन तपाईँलाई हुन सक्ला। कन्जर्भेटिजमले के भन्छ भने तपाईले जुन खर्च र इन्कम छ, खर्च एक्सपेन्स एन्ड लसेस शुड बी बुक्ड वान्स द चान्सेस चाहिँ, जब त्यसको चान्सेस तिनीहरूको अकरेन्सको चान्सेस छ भने एक्सपेन्स र लसेसलाई बुक गरिदिनुहोस्। 50% भन्दा बढी चान्सेस छ भने अझ प्रोभिजन बनाउनुहोस्, प्रोभिजन बनाएर बुक गर्नुहोस्। तर इन्कमको केसमा म प्रोभिजन बनाएर बुक गर्छु भन्न पाउनुहुन्न तपाईले।
इन्कम भनेको जब त्यो तपाईँले एक्चुअलमा अर्न गर्नुहुन्छ अनि मात्रै गर्नुहोस्, ठिक छ। अर्को के भन्छ, फुल डिस्क्लोजर भन्छ। यो फुल डिस्क्लोजरको बारेमा त तपाईँले एउटा मात्र कुरा सम्झिनुभयो भने तपाईँले यो कुरा बिर्सिनुहुन्न। के हो भने ब्यालेन्स सिट सोज ट्रु एन्ड फेयर रिप्रेजेन्टेसन अफ द कम्पनी भन्छौँ नि हामीले, अथवा ट्रु एन्ड फेयर पिक्चर अफ द कम्पनी भनिन्छ नि। त्यो ट्रु एन्ड फेयर पिक्चर दिनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि फुल डिस्क्लोजर गर्नुपर्छ। मेरो जे जति कुराहरू छ, मानौँ एउटा वर्ष मेरो योचोटिको वर्ष चाहिँ मेरो प्रफिट एकदमै कम भयो बिकज अफ कोभिड-19 भने अब मैले त्यो कुरा डिस्क्लोज गरिदिने, नभए मेरो इन्भेस्टरहरूलाई के लाग्छ नि मेरो कम्पनीको अपरेसन एकदमै तल छ, तर खासमा त्यो एउटा पेन्डेमिकले गर्दा भएको। अर्को कुरा भनेको मैले के गरेँ, अघिल्लो वर्ष एसएलएम बेसिसमा डेप्रिसिएसन गरिरहेको थिएँ, पछाडि डब्लुडिबी मेथडमा गएँ। डब्लुडिबी मेथडमा जाँदाखेरि मेरो प्रफिट अथवा जुन डेप्रिसिएसन मैले अगाडि चार्ज गरिरहेको थिएँ त्यो चाहिँ के भइदियो अरे बढी आयो। अब मैले त्यसको रिभर्सल इन्ट्री पास गरेँ। त्यो गर्ने बित्तिकै मैले के गर्ने भएँ त, त्यसले गर्दाखेरि मेरो प्रफिटेबिलिटीमा इम्प्याक्ट गर्न सक्छ, मेरो प्रफिटेबिलिटी बढ्न सक्छ, मेरो मेथड अफ भ्यालुएसन अफ इन्भेन्ट्री फरक हुन्छ। त्यस्तो कुराहरू तपाईँ फुल डिस्क्लोज गरिदिनुहोस्, नोट्स टु एकाउन्ट्समा लेखिदिनुहोस्, मैले यस्तो यस्तो गरेको छु, तपाईँको कम्पनीको एकदमै नराम्रो पोजिसन छ, तपाईँको कम्पनीमा ट्याक्स अफिसले करोडौँको चाहिँ ल्याबिलिटी लगाइदिएको छ, फाइनलाइज भइसक्यो, कोर्टले केस तपाईँले हारिसक्नुभयो कोर्टमा, त्यस्तो कुराहरूलाई डिस्क्लोज गर्नुहोस्। किन गरिन्छ यो त्यो बुझ्नुहोस्। फुल डिस्क्लोजर गर्नुको एउटा मात्र रिजन के हो भने मेरो ब्यालेन्स सिट हेर्दाखेरि मेरो स्टेक होल्डर्सलाई ठ्याक्कै थाहा होस् कि यो कारणले गर्दाखेरि चाहिँ मेरो यो ब्यालेन्स सिट के भयो, यस्तो पोजिसनमा छ। फुल डिस्क्लोज हुनु पर्यो। ट्रु एन्ड फेयर प्रेजेन्टेसन अफ माई फाइनेन्सियल पोजिसन दिनको लागि फुल डिस्क्लोजर हुनुपर्छ। र लास्टमा भनेको पेरियोडिसिटीको कुरा छ, यो भनेको अकाउन्टिङ इयर, अकाउन्टिङ गर्दाखेरि चाहिँ 1 वर्षको लागि गर्नुपर्छ भन्ने कुरा छ। यसमा त्यस्तो खासै केही पनि छैन। अब अब दुईटा तीनटा अब्जेक्टिभ क्वेसनहरू गरौँ है, त्यस पछाडि अनि आज ऱ्यापअप गरौँला। हाम्रो सिलेबसमा अर्को पार्ट छ जसमा हामीलाई अब्जेक्टिभ क्वेसन्सहरू सक्छ। त्यसको फर्स्ट नै टपिक छ अकाउन्टिङ प्रिन्सिपल्स। मैले नोट्समा के गराएको छु भने तपाईँहरूलाई जुन म नोट्स दिन्छु त्यसमा सब्जेक्टिभ पार्टको लागि एउटा नोट दिएको छु है, र अब्जेक्टिभ पार्टको लागि मैले अर्को नोट दिएको छु। र अब्जेक्टिभ पार्टमा मैले सकेसम्म मैले के गर्न सोचेको छु भने त्यो अब्जेक्टिभिटीसँग, त्यो अब्जेक्टिभ पार्टसँग रिलेटेड जति पनि नोट्सहरू, जति पनि कन्सेप्ट भनौँ न, अब्जेक्टिभमा कन्सेप्टहरू हुन्छ, मैले त्यो अब्जेक्टिभ पार्टको नोटमा ल्याएको छु, ताकि तपाईँ जुन यता जस्तो मैले एउटा नोट दिएँ सब्जेक्टिभको लागि, मानौँ आज हामीले पढेको बुक किपिङ एन्ड अकाउन्टिङ है, यो बुक किपिङ एन्ड अकाउन्टिङको नोट तपाईँलाई मैले दिइसके पछाडि यसमा जति पनि सब्जेक्टिभ पार्टहरू हुनसक्छ नि, मैले के गरेँ यसैमा दिएँ, ठिक छ। अब यो पार्ट तपाईँलाई मैले दिइसकेपछि अर्को त अब्जेक्टिभ पार्ट पनि छ, अकाउन्टिङ प्रिन्सिपल्स, मोरलेस, दुईटै त बेसिक कुराहरू नै हो। अब मैले के गरेँ, अकाउन्टिङ प्रिन्सिपल्सको लागि तपाईँलाई अर्को नोट दिएको छु विथ सम अब्जेक्टिभ्स क्वेसन्स है। त्यसमा चाहिँ यसमा जुन जुन पार्टहरू कभर भइसकेको छ नि त्यसको लागि नोट दिन। यसमा कभर नभएको केही कुराहरू छ भने मैले के गरेको छु, यसमा चाहिँ त्यो कुरालाई इन्क्लुड गरिदिएको छु, त्यो कन्सेप्टहरूले, ताकि तपाईँले यो नोट हेर्दाखेरि चाहिँ अब्जेक्टिभमा यस्तो यस्तो खालको आउँछ थाहा होस्, र यसमा कभर नभएको कुरा यसमा तपाईँको कभर होस्। ओभरअलमा तपाईँले लास्टमा जब यो पुरै हेर्नुहुन्छ त्यतिखेर तपाईँलाई इच एन्ड एभ्रिथिङ कभर हुन्छ। दिस इज हाउ विल वर्क है। जस्तो कुनै कुनै टपिकहरू अब्जेक्टिभसँग र सब्जेक्टिभसँग दुईटैसँग रिलेटेड छ, मैले एउटै ठाउँमा नोट दिनँ के, जुन कुरा त्यसमा पर्यो जस्तो त्यसमै पर्छ त्यसलाई यसैमा हालिदिएँ, त्योसँग रिलेटेड के अब्जेक्टिभ आउला, जुन कुरा यसको प्योरली योसँग मात्र रिलेटेड छ त्यो यसमा हालेँ, र यससँग रिलेटेड कुराहरू आउला त्यसमा।
क्वेसनहरु गरौँ अनि त्यस पछाडि सक्दियौँ है त। तपाईहरुलाई पनि धेरै बेर भइसक्यो। जस्तो अहिले हामीले के पढ्यौँ, अकाउन्टिङ प्रिन्सिपल्सको बारेमा अब्जेक्टिभहरु हामीलाई सोध्छ है। अहिले भर्खर मैले तपाईहरुलाई के पढाएँ, डिफ्रेन्ट कन्सेप्ट्सहरु पढाएँ नि त। जस्तो बिजनेस एन्टिटी कन्सेप्ट भने के हो त्यो पढाएँ। त्यसपछि तपाईहरुलाई अर्को मैले के रे पेरियोडिसिटीको बारेमा पढाएँ, कन्जर्भेटिजमको बारेमा पढाएँ। अब यही कुराहरु जुन अहिले हामीले एक्सप्लेन गर्यौं यसैसँग रिलेटेड क्वेसनहरु तपाईलाई आउँछ। ठीक छ। जस्तो एक्जाम्पलको लागि एउटा क्वेसन दिउँ। मानौ हामीले डिफ्रेन्ट टाइप्स अफ अकाउन्ट्स भनेर जुन पढाएको छौं त्यो डिफ्रेन्ट टाइप्स अफ अकाउन्ट्समा राम सोल्ड फर्निचर फर ₹50,000 है, यो आयो। यसको मेरो इन्ट्री के हुन्छ? यदि राम फर्निचर नै बिजनेसमा गर्छ भने इन्ट्री के हुन्छ? टु सेल्स हुन्छ। त्यसै यहाँ के हुन्छ? राम भनेपछि नाम आयो, राम एकाउन्ट हो। यो के हो मेरो? राम र यो के हो मेरो? मैले के भनेको छु? नाम भन्ने बित्तिकै के सम्झिन जहिले पनि? पर्सनल एकाउन्ट्स हो। अब मान्नुस् तपाईलाई क्वेसनले के सोध्यो भने व्हाट आर द टु टाइप्स अफ एकाउन्ट्स व्हिच इज रिफ्लेक्टेड हियर भन्दै। तपाईलाई उसमा के गर्दै एउटा पर्सनल एन्ड के हो यो नोमिनल भन्दै रे, अर्कोमा पर्सनल एन्ड रियल भन्दै, अर्को नोमिनल एन्ड रियल भन्दै, अर्कोमा नन अफ द एबोभ भन्दै। अब हामीले कुन सेलेक्ट गर्नु पर्यो? पर्सनल एन्ड नोमिनल सेलेक्ट गर्नु पर्यो। बिकज यहाँनिर कुन कुन दुईटा इम्प्याक्ट परिरहेछ? एउटा सेल्स इम्प्याक्ट परिरहेछ र अर्को राम इम्प्याक्ट परिरहेछ। अर्को एउटा जस्तो मैले हरेक वर्ष के गर्छु रे भने मेरो अकाउन्टिङ पोलिसी जुन छ त्यसलाई चाहिँ स्विच गर्छु नि। मेरो अर्को एउटा क्वेसन के छ भने स्विचिङ अफ अकाउन्टिङ पोलिसी इच इयर पाइन्छ त्यो? अर्को मेरो क्वेसन के भयो रे? स्विचिङ अफ अकाउन्टिङ पोलिसिज है। मैले जति पनि अकाउन्टिङ पोलिसी छ यदि त्यो अकाउन्टिङ पोलिसीलाई स्विच गरे भने त्यसले केलाई भायोलेट गर्छ? मेरो एक्जाम्पलको लागि एउटा बिजनेस एन्टिटी कन्सेप्टलाई भायोलेट गर्छ भने, अर्को मोनिटरी कन्सेप्टलाई भायोलेट गर्छ भने, अर्को पेरियोडिसिटीलाई गर्छ भने है, अर्को के भन्नु रे? नन अफ द एबोभ भन्नु। हाम्रो लागि यो कुन ठीक हुन्छ? स्विचिङ अफ अकाउन्टिङ पोलिसी अलाउ गर्छ कन्सिस्टेन्सीले। Consistency भने के हो भने the accounting policy that was used अथवा that was adopted अर्को in the previous financial years should continue। जुन अकाउन्टिङ पोलिसी हामीले अगाडिको फाइनान्शियल इयरमा गरेको लगाएको थियौं त्यही अकाउन्टिङ पोलिसी ओभर द पिरियड कन्टिन्यू हुनुपर्छ भन्ने हाम्रो कन्सिस्टेन्सी पोलिसी हो किन? यहाँ बिजनेस एन्टिटी छ, यो त होइन मेरो। मोनिटरी छ, यो त होइन मेरो। अर्को के भनेको थिएँ मैले? मानौँ यो गोइङ कन्सर्न रे भाइ, बुझ्दिन। अर्को के छ रे? गोइङ कन्सर्न छ। यो हो त? यो पनि आएन। के हुने भयो त? नन अफ द एबोभ हुने भयो कि भएन? बिकज यो किन नन अफ द, मैले इन्टेन्सनली यहाँनिर कन्सिस्टेन्सी नहाले। नन अफ द अबोभ एन्सर लेख्नको लागि तपाईलाई टपिकको क्वेसनले के कुरा खोजेको छ त्यो थाहा हुनुपर्छ। हेर्नुहोस् यहाँ कन्सिस्टेन्सी भएको त्यहाँ यो कन्सिस्टेन्सी हो भनेर तपाईले जब क्वेसन आउँछ नि जतिसम्म सम्भव हुन्छ अप्सन्स भन्दा अगाडि क्वेसन सल्भ गर्न खोज्नुस्। कन्सेप्ट तपाईलाई थाहा हुनु पर्यो। त्यही भएर मैले मेरो नोट्समा पनि त्यही हिसाबले गरेको छु। कन्सेप्ट थाहा भयो भने त्यस पछाडि टिक लाउन त के भयो रे? यो तीनटै होइन। हामीलाई के हुनु पर्यो? बिजनेस एन्टिटी डिस्टिङ्क्ट पर्सन हो, यो त होइन। मोनिटरी ट्रान्जेक्सनमा बुक गर्नुपर्छ भनेर चाहिँ यो त होइन। गोइङ कन्सर्न भनेको त अर्गनाइजेसनलाई गोइङ कन्सर्नको बेसिसमा कहिले पनि नसकिने, कहिले पनि लिक्विडेट नहुने अर्गनाइजेसन भनेर ट्रिट गर्नुपर्छ, यो पनि होइन। यो त पोलिसी चेन्ज गर्छ। पोलिसी भनेको त कन्सिस्टेन्सीसँग रिलेटेड छ। अचेल त कन्सिस्टेन्सी बुझिन्छ। अब अर्को एउटा छ, मानौँ म्यानेजमेन्टले यो हामीले क्वेसनमा पढ्दाखेरि त त्यस्तो खासै लाग्दैन, तर डे टु डे अपरेसनमा तपाईँ जब जानुहुन्छ तपाईले यो कुरा पनि एकदमै मेटेरियल हुन्छ। म्यानेजमेन्टले जेनरली के गर्छ भने फुल डिस्क्लोज गर्न चाहदैन। जस्तो मैले अघि एउटा कुरा तपाईलाई भने ट्याक्सको केस है,
मानौँ ट्याक्स अफिसले के गरिदियो अरे भने 100 करोडको 1 अरबको चाहिँ पेनाल्टी लगाइदियो। ठिक छ। अब यो 100 करोडको पेनाल्टी लगाइदिने बित्तिकैलाई डिस्क्लोज गर्दा के हुन्छ, तपाईँको फाइनेन्सियल पोजिसन त विक हुने भयो। 100 करोड त तपाईँको त डिस्क्लोज गर्नु पर्यो। इन्भेस्टरले हेर्दाखेरि यसलाई त अझै 100 करोड यसले त तिर्नुपर्ने छ बरु, फाइनेन्सियल पोजिसन विक हुन्छ। त्यसैले जेनरली वाट म्यानेजमेन्ट प्रिफर्स इज सकेसम्म हाम्रो म्यानेजमेन्टले फुल डिस्क्लोजर नगरौँ भन्छ। जस्तो एउटा क्वेसन तपाईँलाई त्यही टपिकमा के आइगयो भने म्यानेजमेन्ट कन्सिलिङ के इन्फर्मेसन, म्यानेजमेन्टले चाहिँ इन्फर्मेसन चाहिँ दिन चाहेन अरे। ठिक छ, इम्पोर्टेन्ट पनि इम्पोर्टेन्ट फाइनेन्सियल इन्फर्मेसन चाहिँ म्यानेजमेन्टले दिन चाहेन अरे। अब यो भनेको के को भायोलेसन हो, मानौँ तपाईँको फर्स्ट नम्बरमै के छ अरे फुल डिस्क्लोजरको भायोलेसन हो भने, अर्को भनेको गोइङ कन्सर्न के अरे मोनिटरी नै भनिदिनु। ठिक छ, यो मोनिटरी भनेको अब यो अरू त हेर्नु पनि पर्दैन किनकि यो के हो फुल डिस्क्लोजर। जहिले पनि के गर्नुहोस्, तपाईँको क्वेसन जुन सोधा छ त्यो क्वेसनले कुन कन्सेप्टलाई हान्छ त्यो कन्सेप्ट चाहिँ बुझ्नुहोस्। त्यति भयो भने त्यस पछाडि हामी अरू कुराहरू गर्न सक्छौँ। आजको लागि हाम्रो क्लास यति नै गरौँ हैन। मैले तपाईहरुलाई अहिले जे कुराहरू भनेको छु त्यसको म नोट्स तपाईलाई प्रोभाइड गर्छु। तपाईहरु एकचोटी नोट्स हेर्नुस्, नोट हेरिसके पछाडि अनि त्यस पछाडि भोलि हामी अरू एमसीक्यूहरु, आज नोट्स आएपछि त्यसमा जति पनि एमसीक्यूहरु 4-5 वटा एमसीक्यूहरु भोलि गरौँला र त्यस पछाडि हामी फेरि अर्को क्लास कन्टिन्यू गरौँ। आजको लागि थ्यांक यू, भोलि भेटौँ।